ममैव नाम अस्य नामकरणाय अहम समागत। इस बालक को नामकरण संस्कार गर्नको लागि म आएँ, तर आज मेरे नामको विस्मरण भइरहेको छ। यो कोही साधारण बालक हैन। ध्यान लगाएर हेर्नुहुन्छ पूर्ण ब्रह्म परमेश्वरको दर्शन मनै मन नमन गर्नुहुन्छ, बार बार दण्डवत गर्नुहुन्छ। परम प्रसन्न भएर मुस्कुराएर भन्नुहुन्छ, हे यशोदा, हे नन्द बाबा, नारायण समो गुणैः। इनका हजारौं नाम हुनेछन्, जस्तो कर्म गर्दै जानेछन् त्यस्तै यिनको नाम हुँदै जानेछ। हेर, द्वापरको अन्तमा कृष्ण अवतार लिएका छन्, अलिकति श्यामल यिनको वर्ण छ, त्यसैले कृष्ण नाम। पूर्वकालमा वसुदेवको पनि पुत्र हुन्, त्यसैले कसैले वासुदेव भनेर पनि यिनलाई भन्नेछन्। भगवान हुनेछन् साक्षात् परब्रह्म परमेश्वर श्री नारायण नै हुन्। जब त्यस्तो भन्नुभयो तब भगवानले आँखाले अलिकति इशारा गर्नुभयो। गर्गाचार्यजी धेरै भगवान भगवान भन्ने होइन, कहाँ त माखन मिश्री खानको लागि आएको। यदि भगवान भनेर थाहा पाए हामी भगवानलाई के भोग लाउँछौँ? बिहान पनि त्यही चनौरी, बेलुका पनि त्यही चनौरी, बिहान पनि त्यही मिश्री, बेलुका पनि त्यही मिश्री हो कि? त्यो पनि याद आयो भने नत्र बिचारा भगवान हप्ता दिनसम्म धुलो फाँकेर बसिरहनुहुन्छ। एउटा अलमारीमा बन्द भएर हो कि? एउटा अलमारीमा बन्द भएर। अनि धूपकाँटी लिनको लागि बजारमा गइयो भने पनि कस्तो चाहियो? सस्तोमा सस्तो र धेरै काँटी भएको। कछुवा छाप पनि त्यसको सामने फेल। अगरबत्ती घुमाउँदा आँखाबाट परपरी आँसु झार्ने त्यस्तो पोल्ने खालको अगरबत्ती कसको लागि? भगवानको लागि हैन त। कपडा चाहियो के को लागि? पूजाको लागि कपडा अलग। दोकानदार पनि आजकल चलाक हुन्छन् क्या, के को लागि लिएर जाने? लाउनलाई कि दान गर्नलाई? दान भन्ने बित्तिकै उसको क्वालिटीमा अन्तर आइहाल्छ। 100 देखि डाउन प्राइस हुन्छ क्या त। राधे राधे। एकपल्ट झट्कार लगायो भने फर्र बिचैमा च्यातिने हैन। एकदम एकदम हावा आसपास हुने क्या त। हावा लगाइ नरहनु पर्ने। सायद गर्मीमा चाहिँ काम देला त्यस्तो है। बोले बालकृष्ण भगवान की जय, श्री कृष्ण चन्द्र भगवान की जय, जय श्री राम। भगवान भनेर थाहा पाए भने अहिले तुरन्त अलमारीमा बन्द गरिदियो भने विचित्र स्थिति हुन्छ। त्यसैले भगवान भन्ने होइन। गर्गाचार्य त्यो इशारालाई थाहा पाउनुहुन्छ। चुप, एक शब्द त्यहाँबाट अगाडि बोल्नुहुन्न, त्यहाँबाट एक शब्द अगाडि बोल्नुहुन्न, अनि चुपचाप भगवानको निर्देशको पालन गर्नुहुन्छ। यति नै नामकरण संस्कार सम्पन्न गरेर गर्गाचार्य महामुनि फर्कनुहुन्छ। भगवान श्रीकृष्ण चन्द्र अब बिस्तारै बिस्तारै अलि ठुलो हुनुभयो। कालेन ब्रजताल्पेन गोकुले रामकी सबौ जानुभ्याम सहपाणिभ्याम रिङ्गमाणो विजहरतु। जानुभ्याम सहपाणिभ्याम अलिकति ठुलो हुनुभयो र बामे सर्न थाल्नुभयो। सर्प जसरी रिङ्दै हिँड्छ त्यसरी। एक दिनको कुरा हो, बलरामजी अगाडि अगाडि, श्रीकृष्ण कन्हैया पछि पछि बामे सर्दै सर्दै भित्रबाट बाहिर निस्कन खोज्नुहुन्छ। घरको मूल ढोकामा, त्यसलाई ढौडी भनिन्छ दलानलाई, त्यो दलान अलिकति अग्लो थियो, त्यसमा चढेर पार हुनु पर्दथ्यो बाहिर जानको लागि। अब बलरामजी 1 साल जेठो हुनुहुन्छ, मुस्किलले चढ्नुभयो बलरामजी, अनि पल्लोपट्टि उत्रिनु पनि भयो। तर भगवान श्रीकृष्ण चन्द्र बडा मुस्किलले चढ्नुभयो। उत्रिने बेलामा भगवान लट्किनु भयो, झुन्डेको झुन्डै हुनुभयो, उत्रिन सक्नु भएन। त्यो दृश्य नारदजी हेरिरहनु भएको थियो आकाशबाट। मुस्कुराउनुहुन्छ, अरे जुन पूर्ण ब्रह्म परमात्माको चरणको चिन्तन गर्दाखेरि त्यो चरणको दर्शन हुँदैन अमलात्मा विमलात्मा योगी ध्यानी ज्ञानी जनलाई, ऋषि मुनिलाई। आज त्यही भगवान श्रीकृष्ण चन्द्र नन्द बाबाको द्वारमा लट्किरहनु भएको छ। श्रुतिमा परे स्मृतिमा परे भारतमा परे भजन्ति भवभीता। अहमिह नन्दं वन्दे यस्य
यस्यालिन्दे परब्रह्म अहमिहानन्दं वन्दे यस्यालिन्दे परब्रह्म। श्रुति स्मृतिले जुन भगवानको वर्णन गर्न सक्दैनन्, थाक्दछन्। आज त्यस्तो पूर्ण ब्रह्म परमेश्वर नन्द बाबाको ढोकामा लट्किरहनु भएको छ। म त बरु नन्द बाबाको वन्दना गर्दछु। अहमिहानन्दं वन्दे यस्यालिन्दे परब्रह्म, जसको आलिन्दे भनेको ढोकामा लट्किरहनु भएको छ, दलानमा भगवान लट्किरहनु भएको छ। माता यशोदाले देख्नुहुन्छ, जब उत्रिन सक्नु थिएन त किन जोरी खोज्दै आएको पछि पछि भनेर कराउँदै मुस्कुराएर उठाउनुहुन्छ, अङ्कमा लिएर जानुहुन्छ। अनेक प्रकारको भगवान लीला गर्नुहुन्छ। भगवान अब अलि ठुलो हुनुभयो, अलिकति बिस्तारै टुकुर टुकुर हिँड्न सक्ने हुनुभयो। जब सानो बालक बल्ल हिँड्न थाल्छ नि, तब धेरै कुद्ने मन गर्छ क्या त। कोही व्यक्तिले भर्खरै गाडी सिकेको छ भने त्यसलाई जतिखेर पाए त्यतिखेर चलाइ गर्न मन लागे झैँ बल्ल बल्ल हिँड्न सिकेको हुनुहुन्थ्यो भगवान। बाहिर निस्केर कहिले हिलोमा खेल्नुहुन्छ, कहिले आगोमा खेल्नुहुन्छ, कहिले गोष्ठमा जाने प्रयास गर्नुहुन्छ। माइलो लाग्छ, आफ्नो प्रतिबिम्ब त्यो आँखामा देख्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, फेरि चलाउनुहुन्छ अनि फेरि सिङतर्फ छाम्नुहुन्छ। अरे त्यो त गिलो थियो, यो त कति साह्रो रहेछ, टकटकाउनुहुन्छ, फेरि समात्नुहुन्छ। अब समात्दाखेरि पनि सन्च मानेर जब बस्दछ, आहा रमाइलो पो रहेछ भनेर झुन्डेर पिङ झैँ खेल्न लाग्नुहुन्छ। जब झुन्डेर पिङ झैँ खेल्न लाग्नुभयो कृष्ण र बलराम, त्यो साँडे गुरु त आतियो, यो के ओइरो लाग्यो भनेर झुरुक्क उठेर बुर्गुसी मारेर दौडियो। ब्रजवासीहरूले हेरे, एकतिर कृष्ण भगवान लट्किरहनु भएको छ, अर्कोतिर बलराम, अनि गोरु दौडेको दौडै छ, नन स्टप, अनब्रेकेबल, तुरन्त दौडेको दौडै चारैतिरबाट घेर्ने प्रयास गर्दछन्। कसैले रोकेर रोकिँदैन, घेरेर घेरिँदैन। अरे अरे दौड दौड, बचाओ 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 बचाओ। कृष्ण र बलराम झन् डरले सन्न हुनुभयो, झन् जोडले आँखा चिम्म गरेर समातिरहनु भएको छ, किनकि हेरेर हेरि नसक्नु छ। तलतिर हेर्यो भने 100 को स्पिडमा दौडिरहेको छ, गाडी कसरी हेर्ने? नेत्र बन्द गर्नुहुन्छ दुवैले। गुरु दौडिँदै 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 यमुनाको कुलिनमा पुग्दछ। थकित भएको छ, यमुनाको बालुवामा जब पुग्दछ, आफ्नो गतिलाई उसले स्तम्भित गराउँदछ। ठिङ्ग उभिन्छ। कृष्ण र बलराम थकित हुनुभएको थियो, दुवै हात छोड्नुहुन्छ, जमिनमा पछारिनुहुन्छ, तर केही भएन, किनकि बालुवामा झर्नु भएको थियो। पछि पछि दौड्दै आएका ब्रजवासीहरूले उठाएर लिएर जान्छन्, माता यशोदाको काखमा राखिदिन्छन्। मैयाले कराउनुहुन्छ, यही खानको लागि गएको होइन, धन्ना हात खुट्टा भाँचेर आएन, अबदेखि जाने होइन नि। कृष्ण र बलराम चुप, अब केही भन्नु भए, गल्ती गरेको छ, त्यसैमाथि झन् बोलो भने त खतरा हुने डर। सुन्दर बाल चरित्र भगवानले गर्नुभएको छ। लीलाको यहाँ सङ्केत गरिएको छ। श्रृङ्ग्यगणितं श्रीशिजला द्विजकण्टकेभ्य क्रीडा परावति चलौ सुतो निषेद्धुम् गृह्याणि कर्तुमपि यत्र न तज्जनन्यो श्रीकातापतुरलं मनसो नवस्थाम। जहाँ अलिकति ध्यान यताउता भङ्ग हुन्थ्यो, माता यशोदा र रोहिणीको एउटा न एउटा कर्तुत गरिहाल्नुहुन्थ्यो भगवानले, एउटा न एउटा घटनालाई अन्जाम दिइहाल्नुहुन्थ्यो। एक दिन सुन्दर श्रृङ्गार गरेर नुहाएर धुवाएर चिटिक्क पारेर राम्रो लुगा लगाइदिएर कसैको नजर नलागोस् भनेर एउटा अलिकति कालो धब्बा टिठौना पनि लगाएर, बाबु तिमी नजानु है, यहीँ बस्नु, यहीँ खेल्नु दाजुसँग भनेर सम्झाएर जानुभएको। 5 मिनटमा घुमेर आउँदाखेरि त हिलोमा उफ्रेर खेली पो रहेको देख्नुहुन्छ। साह्रै रिस उठ्यो। हेर हेर, अघिको त्यत्रो 1 घन्टा लगाएको मेहनत सबै पानीमा चौपट कराएर बोलाउनुहुन्छ। अरे तम सुकरोसि गत जन्मसि पूतनारे इत्युक्त सस्मित मुखम बतुनो मुरारे। अरे पूतनाको शत्रु,
पूर्व जन्ममा सुँगुर थिस् कि क्या हो, खाली हिलोमा खेलेको खेलेको थिस्। भगवान मुस्कुराउनुहुन्छ, मनै मन भन्नुहुन्छ, माताजी हजुर त साक्षात् त्रिकालदर्शी हुनुहुँदो रहेछ। कसरी थाहा भयो हजुरलाई? किनकि पहिले मैले बराह अवतार लिएको थिएँ नि त, होइन त? हिरण्याक्षलाई मार्नको लागि बराह अवतार लिएको थिएँ, मैले सुँगुरको अवतार लिएको हजुरलाई कसरी थाहा भयो? अनि मनमनै त्यस्तो सोचेर मुस्कुराउनुहुन्छ। माता यशोदा त्यो मुस्कान देख्ने बित्तिकै उहाँको क्रोध शान्त हुन्छ। के गर्नु, जति कराए पनि यस्तै हो, हाँसेर उडाइदिए। ल हिँड, फेरि लिएर आउनुहुन्छ उठाएर। अनेकौं प्रकारको भगवानले लीला गर्नुभएको छ, अनेकौं प्रकारको भगवानको लीला। अब अलिक ठुलो हुनुभयो। कालेनाल्पेन राजर्षि रामकृष्णस्य गोकुले अग्रिष्ट जानुभि पदभिर विचक्रमतु रञ्जसा। विचक्रमतु, चक्रमतु, क्रमुपाद विक्षेपो धातु अर्थात् अब त दौडिएर जोड-जोडले अलि परपरसम्म हिँड्न सक्ने निकै ठुलो हुनुभयो। जब अलिक ठुलो हुनुभयो भगवान, तब ततस्तु भगवान कृष्णो वयस्यैर व्रजबालकैः सह रामो व्रजस्त्रीणां चिक्रीडे जनयन् मुदम्। कृष्णस्य गोप्यरुचिरं वीक्ष्य गोमारचापलं शृण्वत्या किल तन्मातुरिति होचु समागताः। वत्सान् मुञ्चन् क्वचिदसमये क्रोशसन्धातः सः। जब अलि ठुलो हुनुभयो भगवान, तब धन उपद्रव पनि ठुलो हुँदै गयो। क्या त उपद्रव पनि ठुलो हुँदै गयो। वत्सान् मुञ्चन् क्वचिद समय, कुनै कुनै बेला गाईको बाछाहरूलाई खोलिदिनुहुन्थ्यो। जतिखेर गाई धुने बेला भएको हुन्थ्यो, अब गाई धुनु पर्यो भनेर भित्र बाल्टी लिन जाँदाखेरि यतातिर अघि बाछो फुकाइदिनुहुन्थ्यो। दुनको लागि आएर बस्दा अघि दुध सकिसकेको हुन्थ्यो। त्यस्तै अनि कुनै कुनै बेला सुतिरहेका साना साना बालकलाई गएर चिमोटेर रुवाइदिनुहुन्थ्यो। सुतिरहेका बालकहरू, अब बालक सुतो, घरको काम धन्दा निप्टाउनु पर्यो भनेर बिचारा आमाहरू चाहिँ काम धन्दाको लागि भित्र घरमा बसेका हुन्थे। कन्हैया जानुहुन्थ्यो, बिस्तारो चाल मारेर अनि केटाकेटीलाई जोडले चिमोटेर भाग्नुहुन्थ्यो। बालक जोडले रुएपछि त आमाहरूलाई आउन करै लाग्यो। स्तेयं स्वादवत्यथ तदिपय कल्पितैस्तेयोगैः। भगवान अलि ठुलो हुनुभयो, अडोसी पडोसीका साना साना बाल गोपालहरूसँग, केटाकेटीसँग भगवानको हिलमिल बढ्न थाल्यो। के त चिन्जान हुन थाल्यो, परिचय हुन थाल्यो, साथीहरूको संख्या बढ्न थाल्यो। श्रीदामा, स्तुक कृष्ण, मधुमङ्गल, मनसुखलाल यी सबै भगवानका सखा हुन्। सबैसँग घुलमिल भएर अनेक प्रकारको काम गर्न लाग्नुभयो, उपद्रव गर्न लाग्नुभयो। एक दिन भगवानले समस्त ब्रजवासी बालकहरूलाई भन्नुभयो, हे ब्रजवासी बालक हो, तिमीहरू साह्रै दुब्लो पातलो जस्तो लाग्दैछौ, के हो? घरमा दुध दहीको कमी भयो कि क्या हो? के गर्ने? कृष्ण माताजीले अब बेच्नको लागि मथुरा लिएर जान थाल्नुभयो। अरे हाम्रो गोधन दुध दही हाम्रो, अनि बेचेर लिएर जाने, अनि मथुराका नागरिकहरू हृष्टपुष्ट बलिष्ठ हुने, घरमा काटेर लिएर जाने, यो त उचित भएन नि। त्यसैले यदि कसैले दिँदैन भने चोरेर भए पनि खानुपर्छ। ल हिँड मसँग चोरी गर्नको लागि। ब्रजवासी बालकले भने, हे कन्हैया, न त हाम्रा पिताले चोरी गरे, न त हाम्रा हजुरबुबाले चोरी गरे, सबै काम हामी गर्ने, तर यो चोरी नगर्ने। अरे अहिले नै चोरी गरेर कहाँ भनेको र? पहिले आफ्नो घरमा पास भएर आउनु परेन चोरी गर्नलाई? पहिले आफ्नो घरमा पास हुनु पर्यो अनि न अरूको घरमा चोरी गर्ने। त्यसैले भोलि यही रुखको मुनि आएर मसँग भेट्नुहोस्। तर आज सबैजना आफ्नो घरमा जाने, चोरी गरेर आउने, सबैले चोरी गरेर आउने है, भोलि यहाँ भेटौँला भनेर भगवान बिदा लिएर जानुभयो। दिउँसो मध्याह्नको समयमा माताजीलाई देख्नु भएन, सायद माताजी हुनुहुन्न होला। यही मौका चोरी गर्ने भन्ठानेर भगवान श्री कृष्णचन्द्र सिधै भण्डार कोठामा पुगेर माखन मिश्रीमा हात डुबाएर मजाले खान लाग्नुभयो। त्यही बेला कन्हैयालाई देख्नु भएन आमाले, अनि जोड जोडले पुकार्नुभयो, अरे कन्हैया,
हात मुखमा हाल्दा हाल्दैको रुकियो। अरे राम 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 राम, आमा त घरमै हुनुहुँदो रहेछ, म त हुनुहुन्न भनेर पो आनन्द भएर खाइरहेको थिएँ। अब के गर्ने? चुप्प लाग्नुहुन्छ। केही आवाज आएपछि फेरि जोड जोडले कराउनुहुन्छ। अरे ओ कन्हैया, कता मर्यौ तिमी? चाँडो आइहाल। ओहो, अब त खतरादेखि खाली छैन। तुरन्त उल्टै कन्हैयाले कराउन लाग्नु। अरे मैया, म यहाँ छु। दौडेर आएर हेर्नु भएको त मुखमा पनि माखन मिश्री पोतिएको छ, हातमा पनि पोतिएको छ, हात डुबेको छ तलतिर, मटकामा भाँडोमा। के गरेको? चोरी गरेको। खानु थियो मलाई भन्नु पर्दैन, म दिइहाल्थेँ। चोरी गर्नुपर्छ। कन्हैया एकदम सीधा साधा बनिएर, थाहा नपाए जस्तो बनिएर, मैया मैया, हजुरले जो मलाई चाँदीको सुनको कडा लगाइदिनु भएको छ नि हातमा, यो गर्मीको कारणले यसले साह्रै मलाई जलायो, तातो न तातो भयो, सहन नसकेर यो मक्खनमा नुहाउने घिउमा हात डुबाएको, यसो ठन्डा हुन्छ भनेर। अरे साफ साफ भनिहाल, हात मात्रै ठन्डा गरेको कि पेट पनि ठन्डा गरेको? राधे राधे। हात मात्रै ठन्डा गरेको कि मुख र पेट पनि ठन्डा गरेको? यो मुखमा कसरी लाग्यो? होइन मैया, यो त यस्तो भयो घटना कि एउटा कमिला कहाँबाट चढेर आएर यहाँ मेरो मुखमा पुगेर सिधै टोकिदियो, झसङ्ग भएर पुस्ने हुँदाखेरि मुखमा पोतिएछ। अब चोरी गरेको त थाहा भयो, तर पनि ठिकै छ, ढाँट्दैछन् भन्ने थाहा पाइ पनि ठिकै छ। पहिलोपल्ट भेटेको भनेर धेरै ध्यान दिनु भएन माता यशोदा। यतापट्टि भगवान श्रीकृष्णलाई पिर पर्यो। पहिलोपल्ट चोरी काम गरेको, त्यो पनि पक्राउ खाएँ मैले, पास हुन सकिनँ। अर्को मौकामा चोरी गर्नु पर्यो। अर्को मौका हेर्नुहुन्छ, दिनभरि त मौका मिलेन। रात्रिको समयमा जब आमा सुत्नुभयो, यही हो मौका चोरी गर्ने। तुरन्त बिस्तारो चाल मारेर भण्डार कोठामा पुगेर मजाले माखन मिश्री खानुहुन्छ। अब चाहिँ माताजीले थाहा पाउनुहुन्न भनेर खुसी भएर फर्कन खोज्दाखेरि हात हल्लाइ हल्लाइ फर्किनु भएको थियो। हातले एउटा भाँडो टक्रायो, माथिबाट तल झरेर फुटो, धडामको आवाज भयो। को हो भनेर निन्द्राबाट बिउजेर माता यशोदाले सोध्नुहुन्छ। केही बोल्नुहुन्न, चुपचापसँगले चाल मारेर ढोकाको कुनामा आएर बस्नुहुन्छ। ओहो, एकछिन पछाडि बिस्तारो म्याउ गर्नुहुन्छ। राधे राधे। अरे ढोका त खुल्ला थिएन, कसरी बिसा बिरालो बसेछ? को रहेछ हेर्नु पर्यो भनेर भित्र सिधै जानुहुन्छ। ढोकाको कुनामा लुक्नु भएको बालमुकुन्द भगवान तुरन्त निक्लिएर सिधै आएर ओछ्यानमा लम्पसार पारेर जोड जोडले सास लिएर सुत्नुहुन्छ। कोही पनि देख्नुहुन्न। कतै त्यो दुई खुट्टे बिरालो त होइन, कृष्णको काम त होइन, किनकि दिउँसो पनि चोरी गर्दा गर्दै मैले समातेको थिएँ, पक्रिएको थिएँ। आएर हेर्नुहुन्छ, जोड जोडले सास तानेर सुतेको देखेर अरे बेकारमा मैले शङ्का गरेको, यो त बिचारा के जान्दछ, यो त सिधा साधा छ, तर मैयालाई के थाहा कि कति सिधा छ, जलेबी जस्तो सिधा। राधे राधे। बोले भागवत भगवान की जय। मेरोले चोरी गरेर आए कि आएनौ? म त चोरीमा पारङ्गत भएँ, पक्का भएँ, सफल भएँ। तिमीहरूको हालत भन। एउटाले आफ्नो गालातर्फ देखाउँदै भनो, हाम्रो पक्का चाहिँ यतातिर छ, हेर न 5 अङ्गलाको डाम। राधे राधे। राधे राधे। कमसे कम राधे राधे चाहिँ जरुर भन्नु होला है। राधे राधे। 2-4 माताजीहरू त मक्ख पारेर हेर्दै हुनुहुन्छ क्या, अरूले भनेको मात्रै, हामीलाई चाहिँ होइन भनेर सबै भन्नु भनेको क्या। राधे राधे। कृष्ण भगवान की, श्री कृष्णचंद्र भगवान की जय। जय श्री राधे। तब भगवानले भन्नुभयो ठिकै छ, चोरी नगरे तापनि म चोरी गर्छु र चोरी गरेको माल खान त सघाउँछौ। त्यो चाहिँ हामी पक्का तयार त्यसको लागि। मान्छे काम गर्ने बेलामा अगाडि आउँदैन क्या, त फल खाने बेलामा चाहिँ झुम्मिहाल्छ तुरन्त, हो कि? फल खाने बेलामा चाहिँ तुरन्त म पनि भनेर दौडन्छ, तर जब काम गर्नु पर्दछ त्यतिखेर पछाडि पछाडि सर्किन्छ।
सकेसम्म हात नलाउनु परेदेखि हुन्थ्यो। यो मानवको स्वभाव, यो मानवको स्वभाव। ब्रजवासीहरू प्रसन्न भए। अब फोकटमा अरूले चोरी गर्ने बसी खान मिल्ने किन नखाने, होइन? तयार भए। भगवान श्रीकृष्णचन्द्र सबै बाल गोपाललाई लिएर जानुहुन्छ, बाहिरी बस्न लगाएर प्रत्येक ब्रजाङ्गनाको गोपाङ्गनाको घरमा गएर चोरी गर्नुहुन्छ। माखन मिश्रीको चोरी गर्नुहुन्छ। ब्रजाङ्गनाको घर घरमा गएर चोरी गरेको कारणले ब्रजाङ्गनाहरूले माता यशोदालाई उलाहना दिन लागि, मैया मैया तिम्रो छोराले चोरी गरेर केही राखेनन्। तर कोही कोही यस्ता पनि ब्रजाङ्गना थिए, आफ्नो घरमा भएको माखन मिश्रीको भाँडो आफै फुटाउँथे। अनि सासूले कसले फुटायो भन्दाखेरि कृष्ण आएर फुटाएर गए। हजुरले भन्नुहुन्छ भने अलिकति कराई राखेर आऊ, हप्काई राखेर जाऊ जाऊ भनेर पठाइसकेपछि खुसी भएर नन्द महलमा आएर कृष्ण दर्शन गरेर फर्कन्थे। कृष्ण दर्शनको लागि, भगवानको दर्शनको लागि त्यस्तो पनि कुनै कुनै ब्रजाङ्गनाहरूले उपाय गर्दथे। एउटी ब्रजाङ्गनाले भनिन्, कृष्णलाई पक्रेर म यशोदाको समक्षमा पुर्याउँछु, किनकि यशोदालाई मैले तिम्रो छोराले चोरी गर्छ भनेको त। उनले भनिन्, अरे कसरी म मान्नु, कसरी म पत्याउनु? माखन मिश्रीको कमी छ र उसले चोरी गरोस्? 9 लाख गाई छन्, कमी छैन, किन चोरी गर्छ र उसले? तिम्रो कुरो तब मात्र पत्याउँछ जब चोरी गर्दा गर्दै पक्रेर लिएर आउँछु रङ्गे हात। अब पक्कै पनि कृष्णलाई चोरी गर्दा गर्दै म पक्रिन्छु। मेरो घरमा आएर त देखाओस् उसले। भगवानले चुनौती स्वीकार गर्नुहुन्छ। ठिकै छ, तिमीले मलाई चुनौती दिएको होइन, मौका हेर्नुहुन्छ। ब्रजाङ्गनालाई घरमा देख्नुहुन्न। ब्रजवासी बालकलाई बाहिर राखेर तिमीहरू हेरविचार गर्दै गर्नु है, आइन् भने मलाई सङ्केत गर्नु, यति भनेर भित्र बस्नुहुन्छ। अनि माखन मिश्रीको भाँडो उतारेर खान लाग्नुहुन्छ। ब्रजवासी बालकलाई खुवाउन थाल्नुहुन्छ। त्यही बेला ऊ कहीँ गएकी थिइन, कृष्णलाई फसाउनको लागि छेउमा लुकेर बसेकी थिए। तुरन्त दौडिएर आएर कृष्णलाई च्याप्प समाती, ल अब चाहिँ हिँड, तिमीलाई लिएर जान्छु नन्द महल। कन्हैया दुवै हात जोड्नुहुन्छ। अरे बेकारमा किन यस्तो मेरो बेइज्जती गराउँछौ, मेरो रेकर्ड खराब हुन्छ, त्यसैले नलैजाऊ, तिमीले जे भनेको भन्छौ त्यही मान्छु, आइन्दा चोरी गर्दिन, लिएर नजाऊ, होइन आज तिमीलाई छोड्दिन। बल्ल बल्ल पकडमा आएको छु, निकै आफूलाई बुद्धिमान ठान्छु, होइन? ल हिँड। जबरजस्ती तानेर लिएर गइरहेकी छन् ब्रजाङ्गना। त्यही बेला जाँदा जाँदै बाटोमा सामनेबाट आफ्नो ससुरा र आफ्नो छोरोलाई आएको देखिन् ब्रजाङ्गनाले। ब्रजमा परम्परा छ घुङ्गट काटेर हिँड्ने। घुङ्गट भनेको पुरै मुख ढाकेर, क्या त एकदम एक हात तलसम्म हुन्छ त्यो साडीको, बिल्कुल मुख ढाकेर। अनि हेर्नु पर्यो भने अलिकति यस्तो अलिकति उठाएर त्यो सानो छिद्र बनाएर त्यहाँबाट हेर्ने त्यो परम्परा अझै पनि छँदैछ ब्रजमा। ससुराको सामने, जेठाजुहरूको सामने कसैले पनि चेहरा अनुहार देखाउँदैनन्, बोल्दैनन् पनि। ससुरा आउनु भएको देख्ने बित्तिकै तुरन्त साडीले आफ्नो मुख ढाक्नुहुन्छ। त्यो सानो बालक श्रीकृष्ण भगवानको मित्र थियो। आज हजुरबुवासँग घुम्न गएको थियो, आउँदै थियो, बाटोमा जम्का भेट भयो। आफ्नी आमाको साथमा कृष्णलाई जाँदै गरेको देखेर त्यो बालकले सोधो, कहाँ हिँडेको? भगवानले भन्नुभयो, अरे बोल्ने होइन, इसाराले बोल। अरे तिम्री आमाले मलाई लिएर जाँदै हुनुहुन्छ, तिमी जाने हो भने भन, होइन कहाँ हिँडेको पहिले त भन। अरे तिम्री आमाले मलाई लड्डु खुवाउन लिएर जाँदै हुनुहुन्छ, मेरो खाने मन छैन क्या, त्यसैले खाने हो भने चाहिँ भन है। खान्छु खान्छु, त्यसो भने हल्ला नगर, जस्तो इसारा गर्छु त्यही गर्नु। तुरन्त भगवानले बोलेर भन्नुहुन्छ, हे प्रजाङ्गना, मेरो हात दुखिरहेको छ, दाहिने हात बायाँ हात समात्नुस् न। फुत्काएर भाग्ने बुद्धि त अपनाएको होइन नि, फुत्काएर भाग्न खोजेको त होइन नि। होइन होइन, पहिले मेरो देब्रे हात समात्नु होला, अनि दाहिने हात छोड्नु होला। ल ठिकै छ, देब्रे हातले देब्रे हात दुनु समात्नुस् भनेर उसैको छोराको हात देब्रे बाहिर निक्लेर आएर हेरेको त आफ्नै छोरोलाई समातेर अनि भन्दैछन् यो कृष्णलाई लिएर आएको। के भयो त, चोरी गरो त।
तिमीले नपत्याएको होइन। कृष्णले चोरी गरे, अरे कृष्णले चोरी गरेका छैनन्, मसितै छन्। ए तिमीसितै छन् भने यसलाई म लिएर जाउँ त? लैजाऊ चाहिएन। माता यशोदा सबै सहन गर्नुहुन्छ, तर कृष्णलाई लैजाऊ कसैले भनेको सुन्न चाहनुहुन्न, तर आज भन्दै हुनुहुन्छ लैजाऊ। अरे यो को रहेछ? यसो घुङ्गट उठाएर हेर्नु भएको त आफ्नै छोरो देख्नुभयो। अरे मूर्ख त कहाँबाट आइस? 2 थप्पड लगाएर भगाइदिनु भयो। बिचरा लड्डु खान आएको थियो, थप्पड खाएर फर्कियो। राधे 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 एक शब्द बोली नसक्नु भयो, साह्रै लाज भयो। अब त के बोल्नु? कृष्णलाई लिएर आए भनेर कराएर चाहिँ देखाउनलाई निकै पाखेर सुर्केको त आफ्नै छोरो परो। हे प्रभु अब के गर्ने? एक शब्द नबोलिकन त्यहाँबाट फर्कन्छन् ती ब्रजाङ्गना। यतापट्टि भगवान श्री कृष्ण चञ्चल हुनुहुन्छ, तुरन्त माखन मिश्री त्यही राखेर दौडदै आउनुभयो अनि आएर भन्नुभयो राम राम राधे राधे। यसो हेर्नुभयो कृष्ण, नबोल मसँग पर्दैन। मुस्कुराएर भन्नुभयो यो पल्ट हजुरलाई मैले नसमात्नु भन्दै समात्नु भयो। यो पल्ट त म हजुरको छोरा बने, यदि अर्को पल्ट पनि समात्नु भयो भने म हजुरको पति नै बनिदिन्छु नि फेरि। राधे राधे चुप बिचारा लज्जित त्यहाँबाट तुरन्त फर्किएर जान्छ। भगवानले अनेक प्रकारको लीला गर्नुभएको छ। ब्रजमा रहेर आउनुहोस्, कुनै भगवानको सुन्दर बाल चरित्रलाई हामी सुन्दर भजनद्वारा श्रवण गर्दै अगाडिको पुनः कथातर्फ प्रस्थान गर्नेछौँ। श्री हरिश्वर हजुर सब गाइदिन्छु कसम छैन मैले छोडेको छैन मैले छोडेको
विष्णोऽमृतं भक्षितवान् इति मात्रे निवेदयन् कस्मान्मृतमदान्तात्मन् भवान् भक्षितवान् रः वदन्ति तावका ह्येते कुमारास्ते ग्रजोऽप्ययम्। श्रीकृष्ण उवाच निवेदन गर्दछन्, यशोदालाई भन्छन्, फूल लगाइदिन्छन्। कृष्णोऽमृतं भक्षितवान् इति मात्रै निवेदयन्। कृष्णले माटो खाए त्यो सुन्न साथ माताले आएर कराउनुहुन्छ, किन माखन मिश्रले पुगेन माटो खानुपर्छ, कराउनुहुन्छ। नाहं भक्षितवान् सर्वे मिथ्याभिशंसिनः, सर्वे मिथ्या अभिशंसिनः। सबैले झुट बोलिरहेका छन्, मैले माटो खाएको होइन। ए उसो हो भने एक मात्र सत्यवादी हरिश्चन्द्र तिमी हौ, होइन र? एक मात्र सत्य हरिश्चन्द्र तिमी रहेछौ। अरे अरूले भनेको मात्र कहाँ हो र? बलरामले पनि भने कुमारास्ते ग्रजोप्ययम् अयं ते अग्रजो अपि। तिम्रा अग्रज दाजुले पनि भने, अरूले भनेको भए त मैले सायद नपत्याउँथे, तर बलरामले कहिले झुटो बोल्दैनन्। बलरामले पनि भने तिमीले माट खायो अरे। तब कन्हैयाले आफ्नो मुखलाई म्लान बनाएर साह्रै माया लाग्दो बनाएर दुवै आँखाबाट आँसु खसाल्दै भन्नुभयो, मैया मैया, दाउ दादा त मलाई यो पनि भन्नुहुन्छ, नन्द बाबा गोरो, माता यशोदा गोरी, तिमी चाहिँ कहाँबाट कालो भयो? तिमी आफ्नै आमाको सन्तान सायद होइन होला, तिमीलाई त भेटेर लिएर आएको। राधे राधे। अरे दाउ दादाले त्यसो भन्ने पक्लास मैले जानेको छ। दाउ दादालाई इमोसनल ब्ल्याकमेल गर्नुभयो अब त। तर पनि ठिकै छ, ठिकै छ, कमसे कम हेरौँ तिम्रो मुखमा। यदि सत्य गिरस्तर्हि समक्षम पश्यमे मुखम। तिमीले सत्य बोलेको हो भने कमसे कम एकपल्ट मुख खोलेर देखाइ त देऊ। माटो खाएको हो कि होइन थाहा भइहाल्छ। भगवानले तुरन्त लीलापूर्वक मुख खोलेर देखाइदिनुहुन्छ। ठिकै छ, त्यसो भने विश्वास लाग्दैन भने हेर्नुहोस् न मेरो मुख। यसो मुख हेर्नुभएको त मुख खोलेर देखाउने बित्तिकै सम्पूर्ण सचराचर सहित 14 भुवनलाई देख्नुहुन्छ, विश्व ब्रह्माण्डलाई। अतल वितल सुतल तलातल रसातल महातल पाताल सम्म देख्नुहुन्छ। भूर्लोक भुवर्लोक स्वर्गलोक महर्लोक जनलोक तपलोक सत्यलोक सम्म देख्नुहुन्छ। र त्यस बिचमा भूर्लोक पृथ्वीलाई देख्नुहुन्छ। पृथ्वीभित्र पनि सप्तद्वीप, सप्तद्वीपभित्र पनि जम्बुद्वीप र जम्बुद्वीपभित्र पनि 9 वर्षभित्रको भारतवर्ष र त्यो भारतवर्षभित्रको पनि 84 कोश ब्रजमण्डललाई देख्नुहुन्छ। र 84 कोशभित्र फैलिएको ब्रजमण्डलभित्र पनि आफ्नो गोकुललाई देख्नुहुन्छ। र त्यसभित्र पनि नन्दमहललाई देख्नुहुन्छ। र नन्दमहलभित्र स्वयं आफूलाई र श्रीकृष्णलाई देख्नुहुन्छ। मुख हेर्दै गरेको देख्नुहुन्छ। झसङ्ग झस्किएर दुवै नेत्र बन्द गर्नुहुन्छ। अरे राम राम राम, यत्रो सानो बालकको मुखमा कहाँबाट यत्रो अलाय बलायाहरू आए? यी सबै चमत्कारहरू कतै नारायणसम्म गुणै भनेको थियो, कतै नारायण त होइन। त्यस्तो दिमागमा खेल्न थालो, मनमा अलिकति त्यस्तो विचार आउन लाग्यो। भगवानले सोच्नुभयो यदि त्यस्तो ज्ञान मातालाई भयो भने त फेरि माखन मिश्री छुट्छ मेरो। तुरन्त भगवान मुस्कुराउनुहुन्छ। मैया के भयो? नेत्र खोलेर हेर्नुहुन्छ, भगवान मुस्कुराइदिनुहुन्छ। वैष्णवीं व्यतनोन्मायाम, भगवानको एउटा माया छ, वैष्णवी माया। भक्तहरूलाई मोहित गराउनुहुन्छ के भगवानले। त्यो मायाद्वारा
मोहित गरिदिनुहुन्छ भगवानले यशोदालाई। अनि यशोदा अब आफै पछुताउनुहुन्छ, अरे राम राम राम, मलाई त बुढेसकाल लागे जस्तो छ, चस्मा चढाउनु पर्ने बेला आए जस्तो छ, आँखा तिरमिराएर एउटा सानो मुख हेर्न खोजेको अन्धकारमा के हलाए बलाए देखिन लाग्यो। अरे तिम्रो मुखमा के देखिएको? के छ? केही त छैन त, हेर्नुहोस् त, त्यही दाँत छ, जिब्रो छ। फेरि दुबारा हेरेको केही पनि देखेन। ए हो त नि, एकपल्ट झसङ्ग सायद त्यही भएर देखिएको होला। तर भगवान आज मुखमा ब्रह्माण्ड देखाएर सम्झाउनुहुन्छ, सम्झाउन चाहनुहुन्छ, हे मैया, जो मैले ब्रजको रजलाई ग्रहण गरेको छु त्यो केवल मैले खाएको होइन, विश्व ब्रह्माण्ड मै भित्र अवस्थित छ र विश्व ब्रह्माण्डको कण कणमा ब्रजरज व्यापक छ। यो ब्रजरज नै ब्रज हो, ब्रह्मरज नै ब्रज हो। एउटा एब्रिभिएसन शब्द हो क्या, जसरी डाक्टर लेख्नु पर्यो भने डिओसी टीआर नलेखेर सिधै डीआर लेखिन्छ, स्टार्ट र एन्डको वर्डलाई जोडिन्छ। ठीक त्यस्तै ब्रह्मरज नै ब्रज हो, त्यो कुरो सम्झाउन चाहनुहुन्छ आज माता यशोदालाई। मुखमा ब्रह्माण्ड देखाएर ब्रह्मरज हो यो, ब्रजरज हो यो, साधारण माटो होइन, यो सम्झाउन चाहनुहुन्छ माता यशोदालाई। मृदभक्षण लीला गर्नुहुन्छ भगवान श्री कृष्णचन्द्र, मृदभक्षण लीला गर्नुहुन्छ। ब्रजमा रहेर अनेकौं प्रकारको लीला गर्दै ब्रजवासीहरूलाई सुखी तुल्याउँदै माता यशोदा नन्द बाबामाथि कृपा गर्दै निवास गर्नुहुन्छ। एक दिनको कुरा हो, एका बिहानै माता यशोदा दास दासीको भरोसामा पर्नुहुन्न। एका बिहानै उठेर यशोदा नन्द गेहिनी नन्द पत्नी यशोदा आफ्नै हातले कृष्णलाई मक्खन प्रिय छ त्यसैले दहीको मन्थन गर्नुहुन्छ, दधी मन्थन मोही पार्नुहुन्छ। घर्र घुर्रको आवाज सुनेर कृष्णको निन्द्रा भङ्ग भयो अनि आँखा मिच्दै मिच्दै उठेर आउनुहुन्छ। मैया मैया, यो के गरेको? यो मन्थन गरेको, यसबाट मक्खन निक्लन्छ तिमीलाई खुवाउनको लागि, मलाई भोक लागेको छ भनेर कामै गर्न दिएनन्। काखमा आएर बसे, जबरजस्ती आफ्नो पुत्रलाई काखमा राखेर खेलाउनुहुन्छ। अनि आमा छोराको गफ हुन थाल्यो, बाबु किन नसुतेको त? सुत्नु पर्दैन? मलाई भोक लागेको छ, त्यही भएर आएको। स्तनपान गर्नको लागि तत्पर हुनुभयो। त्यही बेला कन्हैयालाई के मनमा आयो, मैया मैया, हजुर मलाई प्रेम गर्नुहुन्न जस्तो लाग्दैछ, माया गर्नुहुन्न जस्तो लाग्दैछ। अरे बाबु, बुढेसकालमा पाएको तिमीलाई एक त सन्तान त्यसै पनि प्यारो हुन्छ, त्यो माथि पनि बुढेसकालको सन्तान झन् धेरै प्यारो हुन्छ। त्यसो नहुन, सबभन्दा प्यारो त तिमी छौ, सबभन्दा प्रेम म तिमीसँग गर्छु। तत्क्षण भगवानले एउटा लीला गर्नुहुन्छ। एउटी दासीले आएर दौडिएर भन्दछ, मैया यशोदा, हजुरले जो पद्मगन्धा गाईको दुध बचाउनु भएको छ उमाल्नको लागि, किनकि भगवान श्री कृष्ण पद्मगन्धा गाईको दुध मात्र पिउनुहुन्छ, साधारण गाईको दुध होइन। जुन गाईको दुधमा पद्म भनेको कमलको समान सुगन्ध आउँदछ, त्यस्तो पद्मगन्धा गाईको दुध भगवान पान गर्नुहुन्छ, पिउनुहुन्छ, अरू गाईको दुध पिउनुहुन्न। उम्लिएर पोखिन लाग्यो। मैयाले सोच्नुभयो, मेरो स्तनको दुध त पछाडि पनि बालकले पिउन सक्छ, यदि त्यो गाईको दुध उम्लिएर पोखियो भने मेरो बालक भोकै हुन्छ। तुरन्त श्रीकृष्णलाई पनि बिर्सिनु हो, भोकाएको पनि बिर्सिनु हो, गफ पनि बिर्सिनु हो। तुरन्त एकछिन बस्दै गर है बाबु भनेर जुरुक उठेर भुइँमा राखेर दौडनु भयो। अगेनाबाट बाहिर निकाल्नको लागि, दुधलाई उतार्नको लागि आफ्नै हातले सेवा गर्नुहुन्छ। कृष्णको सेवा अरूलाई गर्न दिनुहुन्न, त्यसैले दास दासीले पनि छुँदैनन् त्यो दुधलाई, आफ्नै हातले सेवा गर्नुहुन्छ। दौडनुहुन्छ उतातिर, यतातिर भगवान श्रीकृष्णको भोक मेटिएको थिएन। अनि गफ भर्खरै भएको थियो, सबभन्दा धेरै माया गर्छु भनेर, अनि अहिले भर्खरै म भन्दा पनि प्रिय त त्यो दुध पो रहेछ। साह्रै रिस उठ्यो भगवानलाई। ओहो,
मभन्दा पनि प्रिय त्यो दुध दही मैले जानेको छु भनेर रुदन गर्दै त्यहाँबाट उठ्नुहुन्छ। सिधै भण्डार गोठामा पुगेर माखन मिश्री तहस नहस गरिदिनुहुन्छ। दही दुध सबै तहस नहस गरिदिनुहुन्छ। डन्डाले प्रहार गरेर अनि अलिकति खानुहुन्छ, अलिकति फैलाइदिनुहुन्छ। मासतिर लट्काएर राखेको थियो छिकामा, यसो हेर्नुहुन्छ केही गरेर पुग्नुहुन्न। ओखल देख्नुहुन्छ त्यही माथि चढेर उतार्नुहुन्छ। जसमा पुग्नु भएन डन्डाले छेद गरेर धारा जस्तो चुहेपछि मुख गरेर खानुहुन्छ। अनि एक दुईवटा माखन मिश्रीको भाँडालाई लिएर अर्को ढोकाबाट निक्लिनुहुन्छ। जङ्गलतिर जानुहुन्छ। बानर भालुलाई बोलाउनुहुन्छ, आओ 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 गरेर। यी बानर भालु त्रेता युगका बानर भालु हुन्। रावण वध पश्चात भगवानले बानर भालुलाई भन्नुभएको थियो, तिमीहरूले मेरो धेरै सहायता गर्यौ, तिमीहरूलाई मैले केही खुवाउन सकिनँ, केही आनन्द दिन सकिनँ। तिमीहरू द्वापरमा आउन, द्वापरको अन्तमा म आफ्नो हातले तिमीहरूलाई माखन मिश्री ग्रहण गराइदिनेछु, तिमीहरूको उद्धार हुनेछ। तिनै बानर भालुको उद्धार भएको छ आज। कति सौभाग्य, भगवानको हातबाट माखन मिश्री खान पाइरहेका छन्। यतापट्टि मैया त्यो दुध उतारेर आएर हेर्नुहुन्छ त कन्हैयालाई देख्नुहुन्न, झसङ्ग हुनुभयो। अरे राम राम, केही उपद्रव त गरेनन्? खोज्नुहुन्छ, भेट्नुहुन्न। खोज्दै खोज्दै भण्डार कोठामा पुग्नु भएको त सासूको जमानादेखिको, बुढिया सासूको जमानादेखिको भाँडाहरू तोडफोड भएको देख्नुभयो। अरे राम, त्यो जमानाको माटोको भाँडा कति मजबुत थियो, अब यो नयाँ जमानामा त्यस्तो मजबुत भाँडा कहाँबाट पाउनु मैले? आज त साह्रै उद्दण्ड भए, तिनीलाई अलिकति दण्ड नदी भएन? साह्रै बिग्रिए, उपद्रव यतिसम्म गर्ने हो त? एउटा सानो मसिनो छडी लिएर अनि चरण चिन्ह पहिल्याउँदै पहिल्याउँदै, किनकि दुध दहीमा डुबेको छ चरण, त्यो छापै छाप परेको छ। जङ्गलको मध्यभागमा पुगेर हेर्नुहुन्छ, आफू त खाँदैछन्, बानर भालुलाई पनि खुवाउँदैछन्। अरे राम राम राम, यो के गरेको, यो विचित्रता। डन्डा लिएर पर्ख, अब छोड्दिन भनेर दौडाउनु भयो। कृष्ण अघि अघि, यशोदा पछि पछि पकडमा आउनु भएन। थकित हुनुभयो, पसिनै पसिना हुनुभयो अनि डन्डा फ्याँक्नुहुन्छ हातबाट। तब भगवानले करुणा गरेर बन्धनलाई स्वीकार गर्नुहुन्छ, पकडमा आउनुहुन्छ। जबसम्म जीवसँग अहंकार रूपी छडी छ तबसम्म ब्रह्मको प्राप्ति असम्भव छ। तबसम्म भगवान पकडमा आउनुहुन्न। माताले डन्डा फ्याँकेपछि पकडमा आउनुहुन्छ, मतलब अहंकार रूपी डन्डालाई हटाउनु पर्यो। अहंकारी भन्नु भएन, अहंता गर्नु भएन। पद प्रतिष्ठा, कुल खानदानको, धन सम्पदाको, विद्या बुद्धिको, सुन्दर रूपको कुनै पनि किसिमको अहंकार अभिमान उचित छैन। त्यो ईश्वरको प्राप्तिमा प्रतिबन्धक हो, विघ्न हो। बन्धन स्वीकार गरिसकेपछि अब तिमीलाई मैले अलिकति दण्ड नदी भएन भनेर तानेर लिएर आउनुहुन्छ। यही ओखलमा चढेर तिमीले विध्वंस गरेको होइन, आज बाँधिदिन्छु भनेर ओखलमा बाँध्न प्रयास गर्नुहुन्छ। गोष्ठबाट गाई गोरुका दाम्लाहरू ल्याएर बाँध्नुहुन्छ, डोरी ल्याएर बाँध्नुहुन्छ, तर 2 अङ्गुल कम पर्दछ। यसको तात्पर्य हो, जबसम्म अहंता र ममता छ तबसम्म ईश्वरले बन्धन स्वीकार गर्नुहुन्न। यही नै 2 अङ्गुल कमीको रहस्य हो। रजोगुण र तमगुणद्वारा सत्स्वरूप परमात्माको प्राप्ति असम्भव छ। त्यसैले पनि यहाँ 2 अङ्गुल कम परेको छ। अन्तमा भगवानको शरणागत हुनुहुन्छ, हे प्रभु अब कसरी बाँध्नु? तब भगवानले मुस्कुराएर बन्धनलाई स्वीकार गर्नुहुन्छ। आज ओखलमा भगवान बाँधिनुहुन्छ अनि विचार गर्नुहुन्छ, यदि नन्द बाबा भए ठाउँमा पुग्न पाए भने त बाबाले यो बन्धन खोलिदिनुहुनेछ। ब्रजाङ्गना ब्रजवासीहरूले बाँधेको देखेर यशोदालाई भन्छन्, हे यशोदा, के गरेको बन्धन खोलिदेऊ, बाँध्नु हुँदैन छोरोलाई। तिमीहरूले गरेर मेरो छोरो बिग्रिएको हो, खबरदार यता उलाऊ, आउने होइन यतातिर। भगाइदिनुहुन्छ, डाँटेर डप्टेर कराएर। कोही पनि छेउ पर्दैन। बलरामजी आउनुहुन्छ, म खोल्छु, खोल्न पाइन भने म पृथ्वीलाई उल्टाइदिन्छु, म शेषनाग हुँ। त्यो सुनेर माताले कराउनुहुन्छ, थर्काउनुहुन्छ, तिमी शेषनाग होला, आफ्नो ठाउँमा भागिहाल यहाँबाट, नत्र अहिले फेरि तिमीलाई पनि बाँधौला। ठन्डा हुनुभयो। बलरामजी पनि ठन्डा हुनुभयो, शान्त हुनुभयो। अब के गर्ने? भगवान श्रीकृष्ण मुक्तिको चाहना गर्दै
मलाई बाबाले खोलिदिनुहुन्छ बन्धन भनेर अगाडि बढ्नुहुन्छ। आज विचित्र स्थिति नारदजीले देखेर यशोदाको बन्धन गर्नुहुन्छ। हे यशोदा, हजुरलाई म बार बार नमन गर्छु, किनकि जो पूर्ण ब्रह्म परमात्मा सम्पूर्ण जीवको बन्धनलाई मुक्त गर्ने काम गर्नुहुन्छ। आज त्यस्तो पूर्ण ब्रह्मलाई पनि हजुरले बाँधिदिनु भएको छ र सबैलाई मुक्ति दिने परमात्मा पनि आफ्नो मुक्ति चाहिरहेको छ। यस्याउलुखले बद्धो मुक्तिदो मुक्तिमिच्छति यशोदया समानास्ति देवता कापि भूतले यस्याउलुखले बद्धो मुक्तिदो मुक्तिमिच्छति। आज सबैलाई मुक्ति दिने परमात्मा मुक्ति चाहिरहनु भएको छ। हे यशोदा, सबभन्दा ठुलो देवी त हजुर हुनुहुन्छ, हजुरलाई बार बार नमन छ। नारदजी महाराजले यशोदाको स्तुति र प्रार्थना गर्नुहुन्छ। भगवान श्रीकृष्ण त्यहाँबाट बाहिर निस्कनुहुन्छ अनि घरको सामने अर्जुनको जुडुवा वृक्ष छ। अर्जुन रुखको नाम हो। यमलार्जुनको वृक्ष दुईवटा वृक्ष बिल्कुल छेउछेउमा, अलिकति बिचमा स्पेस छ, खाली छ। यही बीचबाट निक्लेर जानु पर्यो, कता घुमिराख्नु भनेर बीचबाट निक्लनुहुन्छ। अलिकति स्पर्श मात्र के गर्नुभएको थियो, ती दुवै वृक्षबाट दुईटा दिव्य पुरुष प्रकट हुन्छन्, स्तुति र प्रार्थना गर्दछन्। भगवानले सोध्नुहुन्छ, तिमीहरू को हो भन। हे प्रभु, हामीहरू कुबेरका पुत्र हौ। पूर्व जन्ममा कुबेरका पुत्र थियौं। नलकुबर र मणिग्रीव हाम्रो नाम थियो। यौवन पनि हामीले प्राप्त गरेका थियौं, धन पनि कमी थिएन अनि पद प्रतिष्ठामा पनि कमी थिएन। हामी मदले उन्मत्त भएर अप्सराहरूको साथमा नग्न स्नान गरिरहेको बेलामा नारदजी आउनु हो। यी नारद बाबाले के चाहिँ पो गर्लान् र भनेर हामीले कपडा लगाइनौं। त्यो देखेर हाम्रो उद्दण्डता देखेर नारदजीले श्राप दिनुभयो। वृक्षको समान निर्लज्ज भएर उभिरहेका छौ, जाऊ गएर वृक्ष बन। तब उनीहरूको अहंकारको पतन भयो। हामीहरू दुवैले हात जोडेर भन्यौं, नारदजी कृपा गर्नुहोला, हाम्रो उद्धारको उपाय भनिदिनु पर्यो हजुरले, हामी हजुरको शरणागत हौं। तब नारदजीले कृपा गर्नुभयो, तिमीहरू रुख त बन्नेछौ तर नन्दमहलको ठिक सामनेको वृक्ष बन्नेछौ र कालान्तरमा भगवानको स्पर्शद्वारा तिमीहरूको उद्धार हुनेछ। हे प्रभु, आज नारदजीकै कृपाले हजुरको दर्शन पाउन हामी सफल भयौं। आज हामी धन्य भयौं। आज हामी स्वधाम गमन गरिरहेका छौं। यति भनेर दुवैले प्रार्थना गरेर स्वर्गलोक गमन गर्दछन्। जब ती दिव्य पुरुष स्वर्गलोकतर्फ गमन गर्छन् स्तुति र प्रार्थना गरेर, तब मात्र ती वृक्ष लडेको आवाजले ब्रजमण्डल गुन्जायमान भयो। धडकको आवाज जोडले सम्पूर्ण ब्रजवासीहरू, प्रसाङ्गनाहरू दौडदै दौडदै कता के घटित भयो घटना भनेर दौडदै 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 आएर हेर्दछन् नन्दमहलको सामनेका दुईटा वृक्ष लडेको। नन्द बाबा पनि दौडदै आउनुहुन्छ, देख्नुहुन्छ वृक्ष लडेका छन्। अनि वृक्षको बीचों बीच भगवान श्री कृष्णचन्द्र बन्धनमा हुनुहुन्छ। दौडिएर गएर बन्धनबाट मुक्त गर्नुहुन्छ। तर कमरमा डोरीले बाँधिएको थियो। दाम उदर, दाम भनेको डोरी, उदर भनेको पेट, पेटमा डोरीले बाँधेको त्यो छाप रहिरह्यो, छुटेन त्यो छाप। नाम भगवानको प्रसिद्ध भयो। बोले दामोदर भगवान की। भगवानको नाम भयो दामोदर। दाम उदरै यस्य असौ दामोदरः। दाम भनेको फेरि यस्तो खाले दाम होइन नि पैसा, दाम भनेको डोरीलाई भनिन्छ। डोरीले पेटमा बाँधिएको कारणले भगवानको नाम दामोदर भयो। नन्द बाबाले माता यशोदालाई कराउनुहुन्छ, कसले बाबु? यशोदा चुप लाग्नुहुन्छ। एउटा सानो बालकलाई तिमीले सम्हाल्न सकेनौ, एउटा बालकको हेरविचार गर्न सकेनौ, म लिएर जान्छु, अब गोष्ठमा उतैतिर राख्छु। माता यशोदालाई आज पश्चाताप भयो, मलाई धिक्कार छ, यो बुढेसकालमा पाएको एउटा छोरोलाई पनि मैले आज बाँधिदिएँ। कदाचित यो रुखको मुन्तिर आएको हो कि भए के हुन्थ्यो। धन्न हरिको कृपाले बालकको रक्षा भयो। बीचमा आएर मात्र बार बार भगवानलाई धन्यवाद दिनुहुन्छ। कन्हैयाले भन्नुहुन्छ, बाबा बाबा अब म मैयासित जान्न, म हजुरसितै जान्छु, गोष्ठमा मलाई लिएर जानुहोस्। त्यो सुनेर माता यशोदाको हृदय विदीर्ण हुन्छ। दुवै नेत्रबाट अश्रु प्रवाहित गर्दै हातमा लिनको लागि दुवै हात अगाडि बढाउनुहुन्छ। नाइ मैया, हजुर छुच्ची हुनुहुन्छ, म हजुरकोसँग जान्न।
यतापट्टि नन्द बाबाले लिएर जानुहुन्छ गोष्ठमा। दिनभरि त्यही बस्नुहुन्छ। रात्रिको समय प्रारम्भ भयो। बाबाले सोध्नुहुन्छ, बाबु जाने हो आमा भए ठाउँमा? नाइ बाबा, यहीँ बस्छु हजुरसितै। बसिरहनु भएको छ। यतापट्टि माता यशोदा प्रतीक्षा गर्दा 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 थाक्नुभयो। साँझमा पनि आउनु भएन भगवान। रात्रिको 10, 11, 12 जब बज्न लाग्यो। पक्कै पनि कृष्ण मसँग रिसाएछन्। आज मैले कृष्णको अपराध गरेँ, मलाई धिक्कार छ, कस्तो मेरो बुद्धि उत्पन्न भएको भनेर दुवै नेत्रबाट अश्रु प्रवाहित गर्दै सुत्ने प्रयास गर्नुहुन्छ। तर आँखाबाट अश्रु झरिरहेका छन्। कसरी सुत्ने, कसरी निदाउने? यतापट्टि माता यशोदाको विरह सहन भएन। कृष्ण भगवान अचानक 12 बजे उठेर रुदन गर्न लाग्नुहुन्छ। बाबु के भयो? भोक लाग्यो, प्यास लाग्यो, के खाने के पिउने भन। बाबा बाबा केही खाने होइन, पिउने होइन। यशोदा मैयाको याद आयो, आमा भाइ ठाउँमा जाने। अरे अघि नै मैले भनेको होइन, ल हिँड अब। यतिखेर आमाको याद आयो। काँधमा उठाएर बोकेर लिएर आउनुहुन्छ। ढोका ढकढकाउनुहुन्छ। कसैले ढोका ढकढकायो। आएर हेर्नुहुन्छ कृष्णको साथमा नन्द बाबालाई देखेर परम प्रसन्न हुनुहुन्छ। दुवै नेत्रबाट अश्रु प्रवाहित गर्दै भन्नुहुन्छ, बाबु मलाई क्षमा गर, यस्तो अबदेखि म गर्दिन। मैयाको काखलाई स्वीकार गर्नुहुन्छ। प्राण आफ्नो शरीरमा आएको जस्तै भान भयो। माता यशोदा परम प्रसन्न हुनुभयो। अङ्कमाल गर्नुहुन्छ। भगवानलाई आफ्नो काखमा राखेर परम आनन्दित हुनुहुन्छ। ब्रजमा रहेर भगवानले अनेकौं प्रकारको लीला गर्नुहुन्छ। माता पितामाथि कृपा गर्नुहुन्छ। यता यमलार्जुन वृक्ष लडेको देखेर ब्रजमा हाहाकार मचियो। यी त ब्रजमण्डलका रक्षक देवता थिए। अब यहाँ उपद्रव हुन्छ, यहाँ बस्नु हुँदैन। फेरि कहाँ बस्ने त? राम्रो ठाउँ हेरेर आऊ, बसाइ सराई गर्नु पर्दछ। त्यही समय उपनन्दले आएर भने, नन्द बाबा यहाँदेखि नजदिकै वरम वृन्दावनम नाम अपसभ्यम नवकाननम गोप गोपी गवाम सेव्याम पुण्याद्रि तृणविरुधम। सुन्दर वृक्षावलीले युक्त भएको 12 वन र 12 उपवनको राजा वृन्दावन धाम। हामी जाउँ त्यहाँ। यमुना पुलिन छ, गिरिराज पर्वत छ। हाम्रा गाई बाछाहरू पनि त्यहाँ हृष्टपुष्ट बलिष्ठ हुन्छन्। गोचारणको लागि योग्य भूमि पनि छ। पहाड, गिरी, गन्धरा पर्वत पनि छ। त्यसैले त्यही जाउँ। सबैको आज एकमत भयो। सबै आज बैलगाडामा बसेर आफ्नो अन्नधनलाई त्यसमा राखेर गोकुलको परित्याग गरेर वृन्दावनमा प्राप्त हुनुहुन्छ। ब्रज वृन्दावन धाम की जय, भक्तवत्सल भगवान की जय, श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधे। वृन्दावन धाम वृन्दानाम भक्तानाम अवरम रक्षणम यत्र। जहाँ भक्तहरूको रक्षा हुन्छ, भक्तिको भूमि, त्यसैलाई वृन्दावन भनिन्छ। प्रत्येक तीर्थको वास छ, देवताको वास छ वृन्दावन धाममा। वृन्दावन धाम जब प्राप्त हुनुहुन्छ, वृन्दावन धामको महिमाको बारेमा गर्ग संहितामा एउटा सुन्दर कथाको पनि चर्चा गरिएको छ। जब प्रयागलाई भगवानले राजगद्दी दिनुभयो, समस्त तीर्थको तिमी राजा हो भनेर भनिदिनुभयो। प्रयाग फुलेर एकदम कुप्पा भयो, अब त म राजा भएँ भनेर। एक दिन नारदजी पुग्नुभयो र भन्नुभयो, बाबु तिमी साह्रै खुसी जस्तो लाग्दैछौ, के हो कारण? किनकि म राजा भएको छु, त्यही भएर खुसी भएको। नारदजीले अलिकति पिन्च गर्नुहुन्छ, अलिकति उसलाई धक्का दिँदै भन्नुहुन्छ, अरे ब्रजमण्डलको कोही तीर्थ त आएका छैनन् त तिमीलाई कर अर्पण गर्नको लागि, टेक्स बुझाउनको लागि। सायद कसैले तिमीलाई गन्दैन जस्तो छ, बेकारमा तिमी मख भएर बसेका छौ, कसैले तिमीलाई गन्दैन जस्तो छ। साह्रै दुःख लाग्यो। यसो विचार गरेको त हो, अरे मैले त याद पो नगरेको। भगवानले मलाई राजमुकुट मात्र दिनुभयो, प्रजाहरूले मान्दै मानेनन्। प्रजाले नमानेको राजालाई राजा भन्न सकिँदैन। शिष्यले नमानेपछि गुरुले म गुरु भनेर हुन्छ र हुँदैन नि त। शिष्य निरूपित गुरु हुन्छ, प्रजा निरूपित राजा हुन्छ। तुरन्त त्यहाँबाट दुखी भएर भगवानको समक्ष पुगेर शिरको मुकुट भगवानको चरणमा राख्दै भन्नुभयो, प्रभु यो राजमुकुट मलाई चाहिएन, राजगादी चाहिएन, आफ्नो राजगद्दी आफै सम्हाल्नुहोस्। के भयो तिमीलाई? अरे के हुनु नि, कसले तिमीलाई केही पट्टि पढायो कि होइन? होइन, नारदजीले त मेरो आँखा खोलिदिनु हो, त्यही भएर न्याय माग्न आएको। के न्याय?
यदि राजा भएपछि त सबैले मलाई कर अर्पण गर्नुपर्ने हैन? हो त, कसले अर्पण गरेन तिमीलाई? कसले ट्याक्स बुझाएन? अरे ब्रजमण्डलका कोही तीर्थै आएनन्, वृन्दावन मथुरा कोही त आएनन्। त्यो सुनेर भगवान मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, हे प्रयाग धरायां सर्वतीर्थानां त्वं कृतस्तीर्थराट् मया किन्तु स्वस्य गृहस्यापि न कृतोराट् त्वमेव हि। मैले समस्त तीर्थको तिमीलाई राजा बनाएको, न कि आफ्नो घरको राजा बनाएको। यो वृन्दावन भनेको त मेरो घर हो, यो वृन्दावन भनेको त मेरो घर हो, यो कुनै तीर्थ होइन, यो धाम हो। त्यसैले वृन्दावनलाई तीर्थ भनिँदैन, वृन्दावन धाम भनिन्छ। वृन्दावन धाम भनिन्छ त्यसलाई, मेरो घर हो। तब सन्देहको निराकरण भयो। फेरि पूर्ववत प्रसन्न भएर प्रयाग फर्किए। वृन्दावनको यति महिमा छ, किनकि भगवानको यो धाम हो जहाँ भगवानले 11 वर्षसम्म नग्न चरणले विचरण विहरण गर्नुभएको थियो, त्यो भूमि हो। त्यसैले वृन्दावनमा अझै पनि अन्य क्षेत्रको अपेक्षा धेरै शक्ति छ, धेरै पावर छ। तर बसेर केही दिन अनुभव गर्न सक्नु पर्यो। अब माथि माथि गएर हेरेर फर्कियो भने फेरि केही पनि देखिँदैन। राधे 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 राधे, बोल कृष्ण भगवान की। त्यसको लागि 2-4 दिन बसेर अनुभव गरेर हेर्नु पर्दछ के त। बाहिरबाट हेर्दाखेरि धर्मशाला जस्तो लाग्दछ, गण्डकी जस्तो लाग्दछ, तर गएर जसले अनुभव गर्दछ उसलाई थाहा हुन्छ। वृन्दावन धामको महिमाको निरूपण गरिएको छ। त्यस्तो वृन्दावन महिमाले युक्त भएको वृन्दावन आज भगवान श्रीकृष्ण चन्द्र पुग्नु भएको छ। वृन्दावनलाई पाएर परम प्रसन्न हुनुभयो। अलिक ठुलो भए बाबा अब त म, त्यसैले अब म गोचारण गर्न चाहन्छु। बाबासँग भन्नुहुन्छ, नन्द बाबाले भन्नुहुन्छ, बाबु तिमी सानै छौ अहिले, तिमी त्यसैले गाई होइन बाछाहरू चराउन लिएर जानु भनेर बाछाहरू चराउन पठाउनुहुन्छ। त्यही बेला कंसद्वारा प्रेरित भएर एउटा असुर आउँदछ जसको नाम हो बकासुर। बकुल्लाको रूप धारण गरेर भगवानलाई मार्न चाहन्छ। भगवानले त्यसको दुवै चुच्चोलाई समातेर फाडिदिनुहुन्छ। बकासुरको मृत्यु हुन्छ। यो पुतनाको भाइ थियो। बोले बकासुर मर्दन भगवान की। बकासुरको मृत्यु पश्चात अर्को दानव तयार हुन्छ। म जान्छु त्यसलाई मार्न भनेर, जसको नाम थियो वत्सासुर। सानो बाछाको रूपमा आएको छ, कृष्णलाई मार्नको लागि मौकाको खोजी गरिरहेको छ। त्यसको हावभावद्वारा भगवानले थाहा पाउनुभयो यो असुर हो भनेर बिस्तारो बिस्तारो चाल मारेर पछाडिबाट जानुभयो। दुवै चरण समातेर जोडले घुमाउन थाल्नुहुन्छ। भयभीत भएको त्यो दुष्ट असुरले आफ्नो असली रूपलाई धारण गर्दछ। तबसम्म भगवानले जोडले जमिनमा पछार्नुहुन्छ। त्यसैको साथमा त्यसको प्राणान्त हुन्छ। बोले मुकुन्द भगवान की। वत्सासुरको पनि भगवानले उद्धार गर्नुहुन्छ। जति जति असुर पठाउँदै जान्छन् कंसले त्यति त्यति भगवान ब्रजमण्डलमा रहेर उद्धार गर्नुहुन्छ। नित्य प्रति गोचारण बाछाहरू चराउन जाँदा जाँदै भगवानले भन्नुभयो, अब भोलि हामी सबै घरबाट केही बनाएर लिएर आउने अनि हामी वनभोज गर्नुपर्छ है। सबैलाई सम्झाउनु हो। भोलिपल्ट सबै वनभोजको लागि सामग्री लिएर आएका छन्। जाँदा जाँदै मार्गमा एउटा भयानक विशाल गुफाको रूपमा विशाल अजगर जसको नाम अघासुर नामको दानव कंसद्वारा प्रेरित भएर आएर बाटोमा लम्पसार परेर बस्छ। मुख फाडेर एकदम ठुलो गुफा जस्तो लाग्दछ ब्रजवासी बालकहरूलाई। कृष्ण हिजोसम्म यो बाटोमा गुफा थिएन, आज कहाँबाट गुफा बन्यो? यही गुफाभित्र बसेर हामी वनभोज गरौँ होइन? भगवानले भन्नुहुन्छ, अरे भित्र नजाऊ जानु पर्दैन। तर रोक्दा रोक्दै ब्रजवासी बालक मान्दैनन्, भित्र पुग्दछन् अनि कन्हैयालाई पनि बोलाउँदछन्।
अब ब्रजवासी बालकलाई कसरी एक्लै छोड्ने? भगवान पनि जसरी नै प्रवेश गर्नुहुन्छ, अघासुरलाई मुकामिलो अब कृष्ण भित्र पसिहाले। मुख बन्द गर्दछ उसले, ब्रजवासी बालकहरू चित्कार गर्दछन्। विषको त्यो प्रभावद्वारा उनीहरूको मृत्यु हुन्छ। त्यो देखेर भगवानलाई साह्रै रिस उठ्दछ। आफ्नो शरीरलाई भगवानले बढाउनुहुन्छ, यति बढाउनुहुन्छ उसको कण्ठ अवरुद्ध हुन्छ, प्राण पखेरु उड्दछ। त्यसबाट एउटा दिव्य ज्योति निक्लेर भगवानको चरणमा विलीन हुन्छ। अघासुरको मृत्यु हुन्छ। बोले अघासुर मर्दन भगवान की जय, भक्तवत्सल भगवान की जय, जय जय श्री राधे। देवताहरूले आएर जोडले जयकारा गरे, साह्रै खुसी भए। यो अघासुर सर्पको रूपमा आएर नन्दन वनमा चैत्र रथ वनमा पसेर हामीलाई सताउँथ्यो, आज भगवानले मारेर राम्रो गर्नुभयो। जोडको जयकारा सुनेर के चाहिँ भएछ भनेर ब्रह्माजी महाराज पनि तलतिर आएर सोध्नुहुन्छ देवताहरूलाई, के भयो, कसको जयकारा लगाएको? अरे अहिले भर्खरै भर्खरै भगवान श्री कृष्णचन्द्रले अघासुरलाई मारिदिनु भयो। विशाल सर्प मरेको देख्नुहुन्छ ब्रह्माजीले। यता भगवान श्री कृष्णचन्द्रले अमृतमय दृष्टिद्वारा जीवन दान दिनुहुन्छ ब्रजवासी बालकहरूलाई। ब्रजवासी बालक साह्रै खुसी भए। अरे यो त असुर पो रहेछ, यत्रो ठुलो सर्प पो रहेछ, हामीलाई थाहा भएन। घरमा गएर भन्ने छौं भनेर पूरा गर्दै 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 जंगलको मध्य भागमा पुग्दछन्। कृष्णचन्द्रलाई साथमा लिएर, बाछाहरूलाई साथमा लिएर गोचारण गर्नको लागि छोडिदिनुहुन्छ। अब हामी वनभोज गरौँ हैन भनेर भगवान वनभोजको तयारी गर्नुहुन्छ। सबैलाई गोलो बनाएर बस्न लाउनुहुन्छ। सबै गोलो भएर बस्दछन्। बीचौं बीच भगवान श्री कृष्णचन्द्र बस्नुहुन्छ। यतापट्टि ब्रह्माजी महाराजलाई देवताले भन्दछन् कि हे ब्रह्माजी, यिनै कृष्णचन्द्र हुन्, हजुर देख्दै हुनुहुन्छ नि, वनभोज गर्नको लागि तयारी गर्दैछन्, कति राम्रोसँगले खेल्दैछन्, हेर्नुहोस् त सही। ब्रह्माजीलाई विश्वास भएन, यी देवताहरू बेकारमा त्यतिकै लैलैमा लागेका छन्। त्यो अजिगर सायद त्यतिकै मर होला, आफ्नो कालले श्रेय चाहिँ कृष्णलाई दिँदैछन्। कहीं त्यो गोचारण गर्ने गोप बालक कहीं पूर्ण ब्रह्म भगवान हुन सक्छ? पक्कै पनि होइन, तर पनि ठिकै छ, एकछिन हेर्नु पर्यो बसेर कतिको भगवान रहेछ भनेर त्यो रमिता हेरेर बसिरहेका छन् ब्रह्माजी। भगवान श्री कृष्णचन्द्र यतातिर खेलै खेलमा ब्रजवासी बालकहरूलाई भन्नुहुन्छ, तिमीहरूले आफ्नो आफ्नो घरबाट के निकालेर लिएर आएको छौ, निकालिहाल। के लिएर आएको छौ निकाल। एउटा ब्रजवासी बालकले अलिकति बासी मही लिएर आएको थियो। उसले सोच्यो यो अमिलो मै भगवानलाई किन दिने, मै पिदिनु पर्यो। अर्कोपट्टि फर्किएर तन्तनी तान्न लाग्यो। भगवान तुरन्त पुग्नुहुन्छ। अरे यो के गरेको, तिमीले एक्लै एक्लै खान नपाई, यसरी खान हुँदैन। उसको जुठो मोही तानेर आफै पिउनुहुन्छ। आहा कति मिठो भनेर खान लाग्नुहुन्छ। ब्रह्माजीको आज बुद्धि चक्राउँदछ। अरे राम राम राम, पूर्ण ब्रह्म परमेश्वर भनेको त गोप ग्वालको जुठो खाइरहेको छ। त्यो जुठो खाने पनि कहीं भगवान हुन्छ? यो त बिल्कुल सरासर गलत हुनै सक्दैन। तर पनि ठिकै छ, देवताहरू भन्दैछन् अलिकति आफ्नो शक्तिद्वारा परीक्षण गर्नु पर्यो भनेर गोप साना साना बाछाहरूको अपहरण गरे ब्रह्माजीले। बाछाहरू नदेखिसकेपछि भगवानले ब्रजवासी बालकलाई भन्नुभयो, तिमीहरू बस्दै गर, म हेरेर आउँछु। हेर्न जानुभयो, देख्नुहुन्न, भेट्नुहुन्न। भेटिएन भनेर भन्न आउनु भएको तबसम्म ब्रह्माजीले समस्त ब्रजवासी बालकहरूलाई पनि अपहरण गर्नुभयो। कोही पनि छैन अब। भगवानले ज्ञानलाई 84 कोषदेखि बाहिर राखिदिनु भएको छ क्या, ज्ञानको प्रवेश गराउनु भएको छैन, केवल भक्ति र प्रेमको मात्र प्रवेश। अलिकति ध्यानद्वारा आफ्नो ज्ञानलाई बोलाउनुहुन्छ। अलिकति अब त बाबु हेरौँ, कसले चाहिँ यस्तो गरेछ उपद्रव। ध्यान दृष्टि लगाएर हेरेको त ब्रह्माजीको कर्तुती। ए ब्रह्माजी, तिम्रो कर्तुती थाहा भइहाल्यो नि। ब्रह्माको कर्तुत थाहा भयो, तुरन्त भगवानले लीला गर्नुहुन्छ। स्वयं ब्रह्माको रूप धारण गरेर ब्रह्मलोक पुग्नुहुन्छ। अनि द्वारपाललाई भन्नुहुन्छ, हे द्वारपाल हो, अलिक सावधान हुनु, आजकल धेरै डुप्लिकेट ब्रह्मा घुम्दैछन् नि संसारमा। हवस् महाराज, कसैलाई पनि पस्न दिने छैनौ। ल हेर त नपत्याए। द्वारपालले यसो हेर्दछन्, भगवानको मायाद्वारा मोहित भएका द्वारपालले 4 टाउके 8 टाउके 16 32 टाउकेसम्म देख्दछन्। महाराज, कसैलाई हामी पस्न दिने छैनौ भनेर भन्दछन्। यता भगवान भित्र पस्नुभयो। केही क्षण आराम गर्नु पर्यो भनेर ब्रह्माजी महाराज आफ्नो लोकमा पुग्नु भएको त द्वारपालले पस्नै पो दिएन।
अरे तिमीहरूले मलाई चिनेनौ, म तिमीहरूको स्वामी हो कि भर्खर गएको हो। तिमी जस्ता 4 टाउके मात्र होइन, 8 टाउके 32 टाउके 16 टाउके पनि घुमिरहेका छन्। बद्या हेर त। ब्रह्माजीले यसो हेर्नु भएको त हो त रहेछ त। राम राम राम। आफ्नो गल्ती थाहा भयो। अरे राम, यो त भगवानकै लीला हो। तुरन्त फरक्क फर्कनुहुन्छ, फरक्क फर्किएर आएर हेर्नुहुन्छ। यता पृथ्वी लोकमा आएर हेर्दाखेरि त झन् विचित्र दृश्य देख्नुहुन्छ। जस्तो प्रकारले पूर्व समयमा गोप ग्वाल बाल खेलिरहेका थिए, त्यस्तै प्रकारले गोप ग्वाल बालको साथमा श्रीकृष्ण भगवानलाई खेलेको देख्नुभयो ब्रह्माजीले। किनकि जब ग्वाल बाल सबै हरिए तब भगवानले स्वयं नै अनन्त रूप धारण गर्नुभएको छ। यावद वत्स वत्स कल्पकवपुर यावत् कराङ्घ्र्याधिकम् यावद यष्टि विषाण वेणुदल श्री यावद विभूषाम्बर सर्वस्वरूपो हुनुहुन्न थियो। त्यो दिन खेल्नको लागि त्यसै दिशातिर जानुहुन्छ। यति विषले परिपूर्ण भएको थियो त्यो जलाशय। त्यसको माथिबाट यदि कोही चराचुरुङ्गी हिँडो भने उडो भने तलतिर खस्त थियो, बेहोस भएर त्यसै कालीय दहमा खस्ने गर्दथ्यो। त्यति विषको दोषले परिपूर्ण भएको छ त्यहाँको जल, विषैला भएको छ। जललाई प्रदूषणबाट मुक्त गराउनको निमित्त भगवान पुग्नुहुन्छ। खेलै खेलमा भगवानद्वारा श्रद्धामाको एउटा गेद कन्दुक सिधै कालीय दहमा गएर खस्न पुग्दछ। श्रद्धामाले भन्छन् जसरी भए पनि त्यो मलाई आफ्नो मेरो बल ल्याएर प्रदान गर, नत्र तिमीसँग कट्टी बोल्दिन। अरे बुवालाई भनेर यस्तो एकको बदलामा 100 वटा दिलाइदिउँला, तर त्यहाँ जान्न, त्यहाँ कालीय नाग बसेको छ, जान्नु हुँदैन। होइन, किन मेरो खसायौ त, किन मेरो बल त्यहाँ फ्याँक्यौ त, त्यसैले ल्याएर दिनै पर्छ तिमीले। त्यो सुनेर आज भगवान श्रीकृष्णचन्द्र यमुनाको तटमा एउटा कदम्बको वृक्ष छ, त्यसै वृक्षमा चढ्नुहुन्छ र चढेर छलाङ लगाउनुहुन्छ। सिधै कालीय दहमा छलाङ लगाउनुहुन्छ। ब्रजवासी बालकहरूले अन्तिममा रोक्ने प्रयास गरे। कृष्ण नजाऊ भइगो जानु पर्दैन। श्रद्धामा पनि रोक्ने प्रयास गर्दछन्, तर भगवान रोकिनुहुन्न। छलाङ लगाइसकेपछि ब्रजवासी दौडिएर गएर ब्रजमा हल्ला गर्दछन्। कृष्ण कालीय दहमा कुदेका छन्। उनको जीवन या मृत्यु केही ठेगान थाहा छैन। त्यो सुन्न साथ माता यशोदा मुर्शिद जस्तो भएर दौडन लाग्नुहुन्छ। नन्द बाबा दौडनुहुन्छ, बलरामजी दौडनुहुन्छ, उपनन्द दौडनुहुन्छ। समस्त ब्रजवासी गोप ग्वालहरू आज यमुनाको पुलिनतर्फ दौडदै हस्याङ बस्याङ गर्दै आउँदछन्। यतापट्टि भगवान श्रीकृष्णचन्द्र सिधै भित्र पुग्नुहुन्छ, यमुना जलभित्र। कालीय नाग सुतिरहेको छ। नागपत्नीले सुन्दर बालकलाई देखेर भने, बाबु तिमी किन आएको? हाम्रो स्वामी क्रोधी हुनुहुन्छ, तिमीलाई थाहा छैन। 101 फण छ कालीय नागको सतैक शीर्षणा। 101 फण फैल्याएर आए भने कोही बच्न सक्दैन। तिमी भागिहाल, तिमी बल लिन आएका होइनौ, हामी दिएर पठाउँछौ, तिमी गइहाल। म जाने होइन, जानको लागि आएको होइन, हे माता श्री यिनलाई भगाउन आएको। यति भनेर सुतिरहेका नागलाई गएर चरणले प्रहार गर्नुहुन्छ, निन्द्रा भङ्ग हुन्छ। यसो हेर्दछ आँखा खोलेर, साह्रै राम्रो बालकलाई माया त लाग्छ एक प्रकारले मनमा, तर के गर्ने, मुख मात्र राम्रो छ, व्यवस्था चाहिँ कति खत्तम। हेर न, सुतिरहेको बेला लात्तीले हानो, यसलाई छोड्दिन। फण फैलाएर मार्नको लागि आउँछ भगवानले, उसैमाथि प्रहार गर्नुहुन्छ। ओहो, यो त निकै बलशाली पो रहेछ, यसलाई त छोड्नु हुँदैन भनेर आफ्नो शरीरद्वारा लपेट्दछ, भगवानलाई बन्धनमा फसाउँदछ। त्यही बेला माता यशोदा आउनुहुन्छ, आएर हेर्नुहुन्छ, नागले बाँधेको कृष्णलाई देख्नुहुन्छ। अरे म पनि कृष्णको साथमा मर्दछु, जीवित रहन्न भनेर हाम फाल्नलाई दौडनु भएको थियो। बलरामले आएर च्याप्प समात्नुहुन्छ, माताजी यस्तो दुस्साहस नगर्नुहोस्, कृष्णलाई केही पनि हुँदैन। मातालाई साह्रै व्यथित भएको थाहा पाएर आज भगवानले आफ्नो शरीरलाई बढाउनुहुन्छ। जब शरीरको फैलाव बढ्दछ, त्यो शरीर नागको त्यो शरीर
चट चट गरेर चुडिन लागेर छ। जर्रा जर्रा ढिलो हुन्छ बिचाराको, ललुहान हुन्छ भगवान तुरन्त त्यहाँबाट फुत्केर मास्तिर उठ्नुहुन्छ, उसको मस्तकमा चरणले प्रहार गर्नुहुन्छ। अर्को मस्तक उठाउँदछ, अर्कोमा पनि भगवानले चरणले प्रहार गर्नुहुन्छ। जति जति उठाउँदै गयो त्यति त्यतिमा चरणले प्रहार गर्दै जानुहुन्छ। 100वटा फणलाई काम नलाग्ने बनाइदिनु भयो। एउटै फण बचेको थियो। नागपत्नीले आएर हात जोडेर प्रार्थना गरे, पतिको जीवन दान दिनुहोस् हजुरले भनेर। नागपत्नीको प्रार्थनालाई स्वीकार गरेर भगवानले कालियालाई जीवन दान दिनुहुन्छ र भन्नुहुन्छ तिमी जाऊ, तिमी रमणक द्वीपबाट आएका हो, वहीँ गइहाल। कालिया नागले भन्नु महाराज म त्यतिकै आएको होइन, गरुडसँग मेरो लडाईँ भएर आएको हो। म गएँ भने गरुडले मलाई बाँकी राख्दैनन्, खाइहाल्छन्। त्यसैले म जान्न, तिमी डराउनु पर्दैन। तिम्रो मस्तकमा मेरो छाप छ चरणको। मेरो भक्त सम्झिएर गरुडले तिमीलाई केही गर्ने छैनन्, गइहाल। आज नागले भगवानको स्तुति र प्रार्थना गरेर त्यहाँबाट बिदा लिएर जान्छन् र भगवानसँग प्रार्थना गर्दछन् र एउटा प्रश्न गर्छन्, प्रभु एउटा सन्देह छ, हजुरको चरणमा निवेदन गर्न चाहन्छु। भन। एउटा पुत्रलाई पिताले 1000 रुपैयाँ दिएर पठायो, बाबु व्यापार गर्नु बढाउनु भनेर। त्यो पुत्रले व्यापार गरेर यति बढायो, 1000 को लाख बनाएर यदि घरमा फर्कियो अनि पिताले दिएको 1000 को बदला उसले यदि लाख दियो भने पिता खुसी हुने कि रिसाउने? भगवानले थाहा पाइहाल्नुभयो। भो धेरै बाटो बन्नु पर्दैन। कालियाले भन्न खोजेको थियो हजुरले हामीलाई 20 धारी बनाउनु भयो, 20 दिएर पठाउनु हो, फण दिएर पठाउनु हो, अनि यही फण प्रहार गरेर 20 दिन खोजेर मैले हजुरको सेवा गरेँ, त के अपराध हो मबाट? भगवान चुप लाग्नुहुन्छ। सठिक उत्तर भगवानसँग पनि छैन। कालियाको सठिक उत्तर भगवानसँग छैन। बालीको सठिक उत्तर भगवानसँग छैन। यद्यपि अनेक उत्तर दिएको छ तर सठिक उत्तर भगवानसँग पनि छैन। धेरै बाटो बन्नु पर्दैन, गइहाल तिमी, रमणक द्वीप जाऊ भनेर बिदा गर्नुहुन्छ। यमुनाको जललाई प्रदूषणबाट मुक्त गर्नुहुन्छ। जल प्रदूषित भयो भने धेरै प्रकारको बिमारी हुन्छ। मान्छे यो भागवतको कथाले हामीलाई प्रेरित गरिरहेको छ, जललाई प्रदूषित कदापि गर्ने होइन। अनेक प्रकारले हामीले पनि प्रदूषित गरिरहेका छौँ जललाई। पानी जति प्रदूषित हुन्छ त्यति नै व्यक्ति रोगी हुन्छ क्या त। अनेकौं रोग त जलकै कारणले उत्पन्न हुने गर्दछन्। त्यसैले जल प्रदूषित कहिल्यै हुनु हुँदैन। आज त यस्तो स्थिति छ, दिन प्रतिदिन जलको स्तर तलतिर जमिनमा धसिँदै गइरहेको छ। जलको स्तर डाउन हुँदै गइरहेको छ। जहाँ हिजो पानी आउँथ्यो आज त्यहाँ सुक्खा लागेको छ। त्यस्तो परिस्थिति भएको छ। त्यसैले जलको संरक्षण गर्नु पर्दछ र जललाई शुद्ध राख्नु पर्दछ। यो सन्देश आज भागवतको यो कथाद्वारा हामीलाई प्राप्त भइरहेको छ। भगवानको यो लीला परम पवित्र लीला। परीक्षितले सोध्नुहुन्छ, गुरुदेव किन त्यागेको थियो रमणक द्वीप? कालियाले किन छोड्नु पर्यो? कथा सुनाउनुहुन्छ पुरानो। रमणक द्वीपमा नागहरूको द्वीप हो। गरुड गएर सर्पहरूलाई खाने गर्नुहुन्थ्यो। सर्पहरूले भगवानसँग निवेदन गरे, भगवानले व्यवस्था बनाइदिनु भयो। औँसी पूर्णिमा पर्वको दिनमा प्रत्येक नागको घरबाट तिमीलाई भोजन प्रदान गरिनेछ। त्यही खानु, कसैको हत्या नगर्नु तिमीले। प्रत्येक नागको घरबाट उनलाई प्रत्येकको लागि नियम लागू क्या त, टन बाई टन नियम लागू। एक दिन कालिया नागको पालो आयो गरुडलाई भोजन अर्पण गर्ने। गरुडलाई भोजन अर्पण गर्नु त परै जाओस्, अरूले राखेको भोजन पनि आफै खाएर टन्न भएर बसो त्यो ठाउँमा। गरुड आएपछि मैले जानेको छु भनेर जब गरुडजी आफ्नो भाग खान आउनु भएको 101 फणको प्रहार गरेर गरुडजीलाई घायल पो बनायो। गरुडजीलाई साह्रै रिस उठ्यो अनि आफ्नो पङ्खले एकदम बेगले झपट्टा मारेर त्यसको फणमा प्रहार गर्नुभएको, घायल भयो बिचारी। त्यहाँबाट उसलाई मरणासन्न जस्तो भएर त्यहाँबाट भागो रमणक द्वीपबाट समुद्रको मार्गबाट भाग्दै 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 यमुना
मा प्रवेश गरेर जहाँ कालीय दह छ त्यहाँसम्म पुग्यो। त्यतिखेर गरुडजी भुकाएको हुनुहुन्थ्यो। एउटा माछाको राजा ठुलो रानो माछालाई देखेर त्यही माछालाई समातेर खानुहुन्छ। त्यही समयमा सौभरी ऋषि हुनुहुन्छ। एउटा सौभरी ऋषि जलभित्र बसेर तपस्या गरिरहनु भएको थियो। आफ्नो स्वामी मारिएको कारणले सबै माछाहरू रुन लागे, विलाप गर्न लागे। अरे यिनीहरूकै साथमा बस्छु, यिनीहरूको केही सहायता मैले गर्न सकिनँ, मलाई धिक्कार छ भनेर कुपित भएका ऋषिले गरुडजीलाई श्राप दिए। अत्र प्रविश्य गरुड यदि मस्यांश खादति, यस एरियामा आइन्दा दुबारा पसेर हे गरुड तिमीले फेरि यसरी नै कसैलाई पनि खायो भने तिम्रो शिरको 100 टुक्रा हुनेछ। त्यो श्राप पाउने बित्तिकै गरुड भयभीत भएर त्यहाँबाट भागे। फेरि दुबारा फर्केर आएनन्। ऋषिको श्रापको कारणले यो कालिया नाग सुरक्षित भएर त्यहीँ बसेको छ, किनकि गरुड आउने छैनन्। यहाँ एकदम सेफ जग्गा, सुरक्षित जग्गा भनेर कालिया नाग बसेको थियो। पूर्व वृत्तान्तलाई वर्णन गर्नुहुन्छ। त्यसैले रमण द्वीपबाट आएको नागलाई उतै पठाउनु भएको भगवानले। श्रीकृष्णचन्द्रको सुन्दर लीलाको यहाँ वर्णन गरिएको छ। अनेकौं असुरहरूको भगवान उद्धार गर्नुहुन्छ, अनेकौं असुरहरूको उद्धार गर्नुहुन्छ। कालियालाई जब भगवानले पठाउनु भयो त्यतिखेर साँझ परेको थियो। त्यसैले अब कसरी घर जाने, यहीँ बस्नु पर्यो भनेर यमुनाकै तटमा निवास गर्नुहुन्छ। रात्रिको समयमा चारैतिरबाट आग लागि हुन्छ, दावाग्नि प्रज्वलित हुन्छ। ब्रजवासी गोपगोपालले भगवानसँग प्रार्थना गर्दछन्। मुखबाट प्रकट भएको त्यो अग्निलाई भगवानले मुखले पान गर्नुहुन्छ र समस्त ब्रजवासी गोपगोपालको रक्षा गर्नुहुन्छ। भक्तवत्सल भगवान की जय वर्णन गरिएको छ। यो भगवानलाई प्राण भन्दा पनि प्यारो छ। यो कुनै काम क्रीडा होइन। रस भनेको के हो? रसो वैसः उपनिषदले ब्रह्मलाई रस स्वरूप भनेर प्रतिपादन गरेको छ। रसानाम समूहो रास, ब्रह्मको जो समूह छ त्यसैलाई रास भनिएको छ। किनकि एउटै ब्रह्मले अनेकौं रूप लिएर अनन्त कोटि ब्रजाङ्गनाको साथमा क्रीडा गर्नुभएको छ। शुद्ध जीवात्मा र शुद्ध परमात्माको मिलनलाई रास भनिन्छ। यो कुनै काम क्रीडा होइन। महाराजमा हर कोही व्यक्तिको अधिकार छैन, यसको लागि अधिकारी हुनुपर्दछ। श्री सुखदेवजी महाराजले पावन प्रसङ्ग वर्णन गर्नुहुन्छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनस्सक्रे योगमायामुपाश्रिता, वीक्षरन्तुं मनस्सक्रे योगमायामुपाश्रितः। ब्रह्मलाई अमना भनेर भनिएको छ। यमना मन छैन उसको, त्यसैले कुनै काम गर्नु पर्दा भगवानले मन बनाउनुहुन्छ। वीक्षरन्तुं मनस्सक्रे, सर्वप्रथम भगवानले योग मायाको अवलम्बन गरेर मन बनाउनु भयो। के को लागि? रन्तुम रमण कर्तुम, रमण गर्नको लागि, प्रजाङ्गनामाथि कृपा गर्नको लागि। शरद पूर्णिमाको त्यो रात्रिमा वनको मध्यभागमा गएर कदम्बको वृक्षको तलतिर बसेर आज भगवानले वंशीको वादन गर्नुहुन्छ। वंशी भनेको सम्पूर्ण विश्वलाई बसमा गर्ने जोसँग सामर्थ्य छ। वसयति सर्वान लोकान इति वंशी, त्यसैलाई वंशी भनिन्छ। तदोडु राजकुभकरैर्मुखं प्राच्याभिलिम्पन्नरुणेन सन्तमयी, सचर्षणीनामुदगा छुचो मृजन प्रिय प्रियाया इव दीर्घदर्शनः। निशम्य गीतं तदनङ्गवर्धनं व्रजस्त्रियः कृष्णगृहीतमानसा, आजग्मुरन्युन्यमलक्षितोद्यमाशयत्र कान्तो जवलोलकुण्डलाः। भगवानले वंशीको जब निनाद गर्नुहुन्छ, वादन गर्नुहुन्छ, निशम्य गीतं तदनङ्गवर्धनं, त्यो भगवानको वंशीको ध्वनि होइन, भगवानले गरेको पुकार थियो। आज प्रजाङ्गनाको कानमा जसरी नै त्यो वंशीको ध्वनि पुग्दछ, मन हठात आकर्षित हुन्छ, शरीरको सुधि बिर्सिनुहुन्छ। कन्हैयाले आज पुकारिरहनु भएको छ, जानु पर्दछ। पूर्वमा भगवानले
बोलाउँछु भनेर भन्नुभएको थियो। आज यो समय आयो, अब हामी कसको प्रतीक्षा गरेर बस्ने? कसैले गाई दुधै थिए, दुहुन छोडेर भागे। कोही बालकलाई हेरविचार गर्दै थिए, छोडेर भागे। कोही श्रृङ्गारमा निमग्न थिए, छोडेर भागे। जो जुन जुन अवस्थामा थियो त्यो अवस्थालाई छोडेर आज श्रीकृष्णको यो पुकार हो, कोही साधारण पुकार होइन। त्यो त्यही अवस्थामा भगवानको सन्निधिमा पुग्दछन्। भगवानले सबैको स्वागत गर्नुहुन्छ। के को लागि आएका भन? यदि वनको शोभाको निरीक्षण गर्न आएको हो भने वनमा घुम अनि घर गइहाल। तिमीहरू पतिव्रता नारी हौ, पतिलाई छोडेर यसरी जङ्गलमा विचरण गर्नु हुँदैन परपुरुषको साथमा। हेर, पतिव्रता नारीको ठुलो धर्म हो, पातिव्रत्य भनेको ठुलो धर्म हो। एउटा इतिहास सुन तिमीहरू। पति र पत्नी, एउटा सानो बालक थियो। पत्नी साह्रै पतिव्रता थिइन्। एक दिन पति पत्नीको काखमा शिर राखेर सुतिरहेका थिए। त्यही बेला सानो बालक खेल्दै कुद्दै अगेनामा पर्न लाग्यो। पत्नीले सोचिन्, यदि पतिलाई उठाउँछु पातिव्रत्य धर्म नष्ट हुन्छ, उठाउँदिन बालक जलेर भस्म हुन्छ। के गर्ने के नगर्ने? पतिव्रता नष्ट, धर्म नष्ट हुनु हुँदैन। पति रहे भने सन्तान हुन्छ, तर सन्तानलाई अपनाउने कोसिस गरे भने पतिव्रता धर्म नष्ट हुन्छ। त्यसैले मेरो लागि यो उचित होइन। बरु उतातिर जेसुकै होस्, यता पतिलाई जगाउँदिन। पति थाकेर सुतिरहेका छन् भने जगाउनु हुँदैन, उनीहरूलाई विक्षेप गर्नु हुँदैन। यो नारीको धर्म हो। तर यदि पति चाहिँ 8 बजेसम्म 10 बजेसम्म लम्पसार भएर सुत्छन् भने तब चाहिँ जगाउनै पर्छ। फेरि राधे राधे, होइन त? जगाउनै पर्छ। कहीँ जानु पर्यो, कसै पतिलाई जाने बेला आएको छ, त्यतिखेर मजाले सुतेका छन् भने जगाइदिनु पर्छ। अवस्था हेरेर हुन्छ। यतापट्टि त्यो बालक अग्निकुण्डमा पस्न खोज्दछ। अग्नि देवताले सोच्नुभयो बालकलाई जलाए भने पतिव्रता नारीले मलाई श्राप दिन्छन्। तुरन्त मूर्तिमान प्रकट भएर बालकलाई उठाएर ल्याएर प्रदान गर्छन्, काखमा राखेर अन्तर्ध्यान हुन्छन्। भगवानले यो इतिहास सुनाएर भन्नुहुन्छ, हे प्रजाङ्गना हो, यो पातिव्रत्य धर्मको यो प्रभाव हो। त्यसैले आफ्नो पतिलाई छोडेर आउनु हुँदैन, गइहाल। आज प्रजाङ्गनाहरू साह्रै दुखी हुन्छन्। पहिले बोलाउने बेला पहिले आफै बोलाउनुहुन्छ, आओ आओ भनेर वंशीको ध्वनिद्वारा। अनि आइसकेपछि भन्दै हुनुहुन्छ, किन आएका, के को लागि आएका? कस्तो निष्ठुरी, कस्तो कठोर मन। हेर हेर, हे दैव, हे दैव। तुरन्त ब्रजाङ्गनाले बुद्धि पुर्याएर भने, हे कृष्ण, हजुरले पतिव्रता नारीको कथा सुनाउनु हो नि, हामीसँग पनि त्यस्तो कथा छ। एउटा ब्राह्मण दम्पति त्यस्तै थिए, पति र पत्नी भर्खर नवविवाहित। पतिले आफ्नो पत्नीलाई भने, हेर पत्नी, सन्तान भएपछि धन सम्पत्ति धेरै चाहिन्छ, त्यसैले धन कमाउन म परदेश लाग्छु, केही महिनामा आइहाल्छु फर्किएर। पत्नीले भनिन्, पतिदेव, जबसम्म हजुरको मुखारविन्दको दर्शन गर्दिन, जबसम्म हजुरलाई देख्दिन, तबसम्म अन्न जल खाने गरेको छैन। अब कसको मुख हेरेर मैले खाएर पिएर बस्ने अनि कसलाई पति भनेर ढोकेर बस्ने? तिमी चिन्ता नगर, मैले एउटा माटोको मूर्ति बनाइदिन्छु, यसैलाई मेरो प्रतिनिधि सम्झिनु, म सम्झिएर यसैको पूजा आराधना गर्नु, जबसम्म म आउँदिन। यति भनेर पति परदेश लागे। 2-4 महिना पछाडि एक दिन साँझको बेलामा पतिको आरती गरिरहेकी थिइन्, पतिको सेवा शुश्रूषा त्यही मूर्तिको आरती। त्यही बेला कसैले ढोका ढकढक्यायो। को हो भनेर सोधिन्। अरे म तिम्रो पति हुँ, ढोका खोल। आज ब्रजाङ्गनाले प्रश्न गर्दै भने कृष्णलाई, हे कृष्ण, अब हजुर उत्तर दिनुहोस्, त्यो नारीले के गर्ने? त्यही माटोको मूर्तिको आरती गरेर बस्ने कि आफ्नो असली पतिलाई ढोका खोलिदिने? हजुर भन्नुहोस्। भगवान मुस्कुराउनुहुन्छ। अरे यो पनि सोध्ने कुरा हो, आफ्नो असली पति आइसकेपछि नकली पतिको लागि किन बसिरहने? ब्रजाङ्गना साह्रै खुसी भए। संसारका जति पनि पति हुन्, यी सबै माटोको मूर्तिको समान डुप्लिकेट पति हुन्, किनकि विनाशशील छन्। जीव मात्रको असली पति भनेको परमात्मा हो। पाति रक्षति इति पति, जसले रक्षा गर्दछ, पालन गर्दछ, उसैलाई पति भनिन्छ। अब असली पति हजुरले आज पुकार्नु भयो।
हामी त्यो नकली पतिलाई छोडेर असली पतिको लागि आएका छौँ। तर हजुर भन्दै हुनुहुन्छ जाओ त्यही नकली पति भए ठाउँमा अब के गर्ने होला। भगवान चुप लाग्नु, केही उत्तर दिन सक्नु भएन। ठिकै छ, उसो भयो नि तिमीहरूकै जित भयो। आज ब्रजाङ्गनाको साथमा भगवान एउटा वनबाट अर्को वनमा विचरण विहरण गर्नुहुन्छ। अभिमान उत्पन्न भएर आयो, संसारमा सबभन्दा श्रेष्ठ नारी हामी भनेर सबै भगवानले सहन गर्नुहुन्छ, तर अहङ्कार देख्नुहुन्न। तुरन्त त्यहाँबाट बिचों बीच भगवान अन्तर्हित हुनुभयो। ब्रजाङ्गनाहरू मूर्छित भएर लड्दछन्। भगवानको लीलाको अनुसरण अनुकरण गर्दै एक आपसमा चित्त बुझाउँदै अगाडि बढ्दछन् र प्रत्येक वृक्षलाई सोध्दछन्, तरु लता गुल्मालाई सोध्दछन्, हाम्रो कृष्णलाई तिमीले कतै देख्यौ भने भन। रुदन गर्दै भन्दछन्, हे तुलसी, तुलसी देवी कल्याणी, हे तुलसी तिमीले हाम्रो पतिलाई कहीँ देख्यौ भने भन। अर्की ब्रजाङ्गनाले भन्दछिन्, अरे सखी यो तुलसीलाई किन सोधेको? तुलसी त हाम्रो सौता हो, यो त आज रमाइरहेकी छे, हामीलाई रोएको देखेर नसोध तिमी। एक आपसमा यस्तो प्रकारले लीला गर्दै वार्तालाप गर्दै एउटा जङ्गलबाट अर्को जङ्गलमा खोज्दै खोज्दै हिँडिरहेका छन्। यतापट्टि साथमा राधा रानी हुनुहुन्छ। उहाँले विचार गर्नुभयो, जबसम्म कृष्णको साथमा म छु तबसम्म गोपाङ्गनालाई कृष्णको प्राप्ति असम्भव छ, त्यसैले म पनि अलिकति मानको लीला गर्नु पर्यो। एक ठाउँमा पुगेर भगवानले श्रृङ्गार गरिदिनुहुन्छ श्री राधा रानीको पुष्पद्वारा। हिँड्न जाउँ भनेर भन्नुहुन्छ, प्रभु म हिँड्न सक्दिनँ, बोकेर लिएर जानुहोस्। अलिकति मानको लीला गर्नुहुन्छ। यिनको भित्र पनि मान आएछ, अब भाग्नु पर्यो यिनलाई पनि छोडेर भनेर भगवान तुरन्त अन्तर्ध्यान हुनुहुन्छ। त्यहाँबाट श्रीकृष्णचन्द्रलाई नदेखेर श्री राधा रानी मूर्छित भएर लड्नुहुन्छ। दुवै नेत्रबाट अश्रु प्रवाहित हुन्छ। हारा हारा क्वासी क्वासी महाभुज दास्यास्ते कृपणायामि सखे दर्शय सन्निधि। हाराधरमणः प्रेष्ठ क्वासी क्वासी महाभुज। हे नाथ, हे रमण, हे गोविंद, हे जीवनधन, हे प्राण प्रियतम, आज यो निर्जन वनमा मलाई एक्लै छोडेर कहाँ जानुभयो हजुर? दुवै नेत्रबाट अश्रु प्रवाहित भइरहेका छन्। श्री राधा रानी मूर्छित भएर लड्नुहुन्छ। महाभाव स्वरूपा त्वं कृष्ण प्रिया वरीयसी प्रेम भक्ति प्रदे देवी राधिके त्वं नमाम्यहम्। महाभाव स्वरूपा त्वं कृष्ण प्रिया वरीयसे। भगवान श्री कृष्ण की परम प्रिया महाभाव स्वरूप केवल श्री राधा रानीलाई मात्र प्राप्त छ। भावको उच्च कोटि केवल श्री राधा रानीको मात्र अधिकार छ। ब्रजाङ्गना घुम्दै घुम्दै आउँदछन्। परबाट एउटा तेज पुञ्जदेखि को रहेछ हेर्नको लागि गएका श्री राधा रानीलाई मूर्छित भएर लडेको देखेर सबै ब्रजाङ्गनाले भगवान श्रीकृष्णको बारेमा भन्न लागे, अरे कति कठोर कति निष्ठुर, हाम्रो परित्याग गर्यो त्यो त ठिकै छ, तर श्री राधा रानीको सहित तिमीले परित्याग गर्यो, कति कठोर। यो निर्जन वनमा जङ्गलमा आज बोलाएर एक्लै छोडेर जान कस्तो कस्तो संकोच नभएको हे गोविन्द, हे केशव। अब अन्तिम पल्ट अब हजुरलाई पुकार्दछौँ, यदि हजुर आउनुभयो भने ठीक, अन्यथा यमुना नदीमा प्राणको परित्याग गर्नेछौँ। हजुरको चिन्तन गर्दै प्राण परित्याग गरेपछि पक्कै पनि हजुर मिल्नुहुन्छ, हामी यो शरीर राख्ने छैनौँ। यति भनेर श्री राधा रानीलाई पनि साथमा लिएर ब्रजाङ्गनाहरू आएका छन्। यमुनाको पुलिनमा आएर भावपूर्वक भक्तिपूर्वक ब्रजाङ्गनाहरूले करुण क्रन्दन गरेर भगवानको पुकार गरेका छन्। यसैलाई गोपी गीत भनेर भनिन्छ।
यो गोपीहरूको ब्रजाङ्गनाहरूको हृदयको उद्गार हो, हृदयको भाव हो। गोप्यौचु जयति तेधिकम् जन्मना भीतासनै प्रियदधीमहि कर्कशेषु नाटवीमतसि तद्व्यथते न किं स्वेत् कुरुपादिभिः भ्रमतिभिर्भवदायुषाम्ना कुरुपादिभिः भ्रमतिभिर्भवदायुषाम्ना। प्रजाङ्गनाहरूले आएर स्तुति र प्रार्थना गर्दै भन्दछन्, हे गोविन्द, हे केशव, जयति तेधिकं जन्मना व्रज।